तिमीहरूले चाहिँ फाइनलको एक्जाम तिमीहरूले 80 मार्क्सको दिन्छौ होइन, अनि इन्टरनल भनेको चाहिँ 20 मार्क्सको हुन्छ मैले दिने, अनि फुल मार्क्स भनेको 100 भइहाल्यो। त्यसपछि अब मार्क्स एलोकेसन भनेको त पहिलेदेखिकै कुरा हो होइन, एसाइनमेन्टमा 5 मार्क्स हुन्छ, एसएसमा 10 मार्क्स हुन्छ, एटेन्डेन्समा 5 मार्क्स हुन्छ, ठिक छ। अनि अर्को कुरा के छ भने इकोनोमिक्समा अनि यो जुन चाहिँ हुन्छ नि फाइनल एक्जाम हुन्छ नि हाम्रो यो कलेजको फाइनल एक्जाममा चाहिँ तिमीहरूले 60 एबभ ल्यायो भने चाहिँ तिमीहरूले 20 मार्क्स यतिकै पाउन सक्छौ है। त्यो आफ्नो ठाउँमा छँदैछ, म एसाइनमेन्ट गर्दिनँ भन्न नि पाउँछौ, तर फाइनलमा गएर चाहिँ 60 मार्क्स चाहिँ तिमीहरूले कटाउनु पर्यो। त्यसको लागि चाहिँ म एसाइनमेन्ट नगरिकन 60 कटाउँछु भन्यो भने त्यो पनि पाइयो, ठिक छ है। त्यो यो चाहिँ कुरा भयो कसरी मार्क्स गेन गर्ने। अब तिमीहरूको हल्का यस्तो सिलेबस हेऱ्यो भने चाहिँ यसको सिलेबस हेऱ्यो भने चाहिँ के छ भने हामीसँग टोटल भनेको 9वटा च्याप्टर छ हामीसँग, ठिक छ। हामीसँग टोटल 9वटा च्याप्टर छ है। फर्स्टको च्याप्टरमा चाहिँ के छ भन्दा जस्ट इन्ट्रोडक्सन मात्र छ, इन्ट्रोडक्सन इन्जिनियरिङ इकोनोमिक्स भनेको के हो त होइन, किन काम लाग्छ त, अनि यो बिजनेस र एकाउन्टिङमा हुने टर्मिनोलोजीहरू के हुन्छ त, त्यो कुरा भयो। अनि क्यास फ्लोको के हो त, क्यास फ्लो भनेको के हो अनि किन इम्पोर्टेन्ट छ त्यो कुरा भयो। अनि इकोनोमिक सिस्टम भनेको के हो त्यो कुराहरू आउँछ फर्स्ट च्याप्टरमा होइन। सेकेन्ड च्याप्टरमा गएपछि चाहिँ अब हामीले के अरे सरी कस्ट क्लासिफिकेसन एन्ड एनालाइसिस भन्छ। अब यसमा चाहिँ हामीले डिफ्रेन्ट टाइप्स अफ कस्टहरू पढ्छौँ, कस्टको पनि टाइपहरू हुन्छ, अनि यसमा हामीले न्युमेरिकल गर्छौँ, दुईवटा कि एउटा न्युमेरिकल छ यसमा, त्यो न्युमेरिकल हामीले यसमा पर्फर्म गर्छौँ होइन। अनि कस्ट भ्यारिएन्स अनलाइन एनालाइसिस भनेको के हो, अनि जब कस्टिङ प्रोसेस कस्टिङ भनेको के हो, यो कुराहरू हामीले यो च्याप्टरमा हेर्छौँ, ठिक छ। अनि थर्ड र फोर्थ च्याप्टर चाहिँ हाम्रो के अरे के भन्छ अरे एक्जामको पोइन्ट अफ भ्यूले भनौँ और हाम्रो यो सब्जेक्टको पोइन्ट अफ भ्यूले भनौँ एकदम इम्पोर्टेन्ट कुरा छ है। हाम्रो यो थर्ड र फोर्थ चाहिँ एकदम इम्पोर्टेन्ट च्याप्टर छ। हाम्रो सबभन्दा धेरै मार्क्स क्यारी गर्ने पनि यो 3 र 4 च्याप्टरले हो है। यसबाट टोटल न्युमेरिकलले भनौँ न, एउटा दुईवटा थ्योरी आउला, नत्र टोटली सबभन्दा धेरै अझ फोर्थ हो, अझ एकदम के अरे न्युमेरिकल धेरै आउने। कहिले कहिले चाहिँ इक्वल मार्क्सले आउँछ, कहिले कहिले चाहिँ अब धेरै थोरै आउँछ होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यही भएर 3, 4 चाहिँ एकदम इम्पोर्टेन्ट छ एक्जामको पोइन्ट अफ भ्यूले, यो सब्जेक्टको पोइन्ट अफ भ्यूले, किनकि तिमीहरूको 3मा जे पढ्छौँ त्यही फर्मुलाहरू लाएर 4मा गर्ने, 5मा के अरे पर्फर्म गर्ने कुरा हो होइन। त्यही भएर 3मा हामीले धेरै फर्मुलाहरू एकदम धेरै फर्मुला छ क्या यसमा। तिमीहरूले यसमा टेबल पनि हेर्नुपर्छ, टेबल म पछि प्रोभाइड गरिदिउँला। तिमीहरूले त्यो टेबल हेरेर चाहिँ फर्मुला सम्झे पनि हुन्छ, नत्र त्यो टेबल हुन्छ, टेबलमा भ्यालु हुँदैन। जस्तो तिमीहरूले के अरे प्रोभाबिलिटी तिमीहरूले अहिले पढ्दैछौ क्या होइन, प्रोभाबिलिटी पनि टेबल हेर्नुपर्छ। त्यस्तै टेबल हेरेर ठ्याक्कै भ्यालु निकाल्न सक्छौ अरू आफैले क्यालकुलेट गर्न सक्छौ होइन। तर टेबल हेरेको सहिले हुन्छ, त्यो कुराहरू हामीले न्युमेरिकल टोटली न्युमेरिकल यहाँ पढ्छौँ यो 3 र 4 च्याप्टरमा है। अनि फिफ्थमा पनि न्युमेरिकलै हो। फिफ्थमा त के हुन्छ भने अब हामीले के अरे डिफ्रेन्ट टाइपको रेसियोहरू पढ्छौँ होइन। बेनिफिट रेसियो हुन्छ, कन्भेन्सनल रेसियो हुन्छ, ब्रेक इभन एनालाइसिस हुन्छ, कस्तो बेला हामीले डिसिजन लिने, कस्तो बेला हामीले डिसिजन नलिने, त्यो कुराहरू हामीले फिफ्थमा पढ्छौँ है। सिक्समा गएर त्यही कन्टिन्यू हुन्छ, इन्भेस्टमेन्ट डिसिजन हामीले अब कम्पेरिजन गर्छ हामीले दुईवटा अल्टरनेटिभ बिच। त्यो अब यो अल्टरनेटिभ ठिक छ, यो अल्टरनेटिभ ठिक छैन भन्ने कुरा चाहिँ हामीले सिक्समा दुईवटा प्रोजेक्ट बिच चाहिँ कसरी हामीले ट्याकल गर्छौँ, कसरी त्यो दुईवटा बिच कम्पेरिजन गर्छौँ, सिक्समा गएर सबै कम्पेरिजनै छ सबै है। अब 7मा गएर चाहिँ रिस्क भन्ने छ। अब हाम्रो गिभन प्रोजेक्टमा चाहिँ के खालको रिस्क हुनसक्छ, त्यसलाई कति रिस्कलाई कसरी मिटिगेट गर्न सक्छौँ, कसरी त्यसलाई डिस्कार्ड गर्न सक्छौँ होइन। अनि हाम्रो डिसिजन ट्री छ यसमा, सेन्सिटिभिटी एनालाइसिस छ, यसमा पनि न्युमेरिकल छ है, यसमा पनि एउटा न्युमेरिकल छ। त्यसपछि 8मा पनि न्युमेरिकल छ, न्युमेरिकल प्लस धेरै, अनि धेरै थ्योरी सोध्ने भनेको चाहिँ 8 र 9बाट चाहिँ थ्योरी धेरै छ है। हुन त 8मा पनि न्युमेरिकल त छ नि त, तर यसबाट यो ट्याक्सेसन लहरू कस्तो छ नेपालमा होइन, यो भ्याट सिस्टमहरू के छ नेपालमा होइन, यो कुराहरू चाहिँ 8मा आउँछ। 9मा भनेको चाहिँ डिमान्ड एनालाइसिसहरूको कोरिलेसनहरू कुरा आउँछ। यसमा मैले सर्टकटली भने यो कुराहरू यही च्याप्टरमा गएपछि हामीले डिटेलमा पढि नै हाल्छौँ। त्यही भएर ओभरअल सब्जेक्ट चाहिँ यस्तो छ, 9वटा च्याप्टर छ। 9मा च्याप्टरमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको 3 र 4 भनिहालेँ होइन। इम्पोर्टेन्ट त सबै इम्पोर्टेन्ट नै हुन्छ, तर 3, 4 चाहिँ 3 हजुर 3मा तिमीहरूले एकदम धेरै न्युमेरिक फर्मुलाहरू पढ्छौ क्या, त्यही फर्मुलाहरू चाहिँ तिमीहरूले पछि युज गर्दै जाने है। यो चाहिँ ओभरअल सब्जेक्टको भयो। अब सब्जेक्टमा के अरे इन हुनुभन्दा पनि पहिला मैले तिमीहरूले इकोनोमिक्स भनेको के बुझेछौ, तिमीले कसैले भन्न सक्छ? इकोनोमिक्स भनेको चाहिँ के चाहिँ बुझेछौ तिमीले? हुन्छ नि छ कसैले भन्छ?
तिमीहरूले एकदम के अरे व्यवहारमा गर्दै आएको कुरा हो होइन, यो युज पनि गरेको छ, इकोनोमिक वेमा युज पनि गरेको छ। त तिमीहरूलाई भन्न मात्र नआएको होला होइन, इकोनोमिक्समा तिमीले के चाहिँ बुझेछ, जस्ट जे बुझेछ त्यही भन्दै हुन्छ सक्छौ। हजुर, व्यवस्थापन भने हो, अर्थशास्त्र भन्छ नि नेपालीमा अर्थ। इकोनोमिक्स पढेको कोही छ र यहाँ पहिला? बजेट ठिक छ। पहिला इकोनोमिक्स पढ्ने कोही छ? पहिला 10 मा हामीले पढ्नु पर्थ्यो इकोनोमिक्स अप्सन म्याथ लिनु पर्छ, हाम्रो स्कुलमा चाहिँ, अरूको स्कुलमा के छ थाहा छैन होइन। इकोनोमिक्स पढ्ने कोही छ पहिला? उनीहरूलाई सोध्नुपर्छ थाहा। हजुर, त्यति बेला अप्सन म्याथै ल्याएन नि त। ए कोही छन् अरू इकोनोमिक्स लिने? ल ठिकै छ, म एउटा एक्जाम्पल दिन्छु, तिमीहरूले एक्जाम्पल दिएपछि इकोनोमिक्स भनेको यो हो भनेर बुझिहाल्छ। त्यही भएर आजको क्लासमा चाहिँ इकोनोमिक्स भनेको के हो, इन्जिनियरिङ इकोनोमिक्स भनेको के हो, यो कुरा बुझ्यो भने तिमीहरूको लागि आजको क्लास चाहिँ राम्रो हुन्छ है। र म यो व्हाइट बोर्ड एकताल सेयर गरेँ त मैले, देखाएछ व्हाइट बोर्ड? व्हाइट बोर्ड सेयर भएको छ? ओके, ल है त। मसँग चाहिँ ल मैले तिमीहरूलाई के गरेँ भने मसँग चाहिँ मैले चाहिँ मसँग 1000 रुपिज छ भनेर, ओके 1000 रुपिज मात्र छ मसँग पैसा। अनि मलाई चाहिँ के पनि गर्नु पर्यो भने मलाई चाहिँ यसबाट चाहिँ फिल्म हेर्नु पर्यो रे, ओके फिल्म हेर्नु पर्यो रे। अनि यसबाट मलाई साथीहरूलाई खुवाउनु पनि पर्यो रे होइन, ल के भने फुड पनि गर्नु पर्यो रे, ओके ट्रिट भनौँ न ल, फुड ट्रिट पनि गर्नु पर्यो रे, ओके। अनि यसबाट मलाई के पनि गर्नु पर्यो भने सपिङ पनि गर्नु पर्यो रे होइन, सपिङ पनि गर्नु पर्यो रे। ल यसबाट मलाई सपिङ पनि गर्नु पर्यो रे। अरू के गर्न मिल्छ 1000 रुपियाँले? बाइकमा तेल। ल बाइकमा तेल पनि हाल्नु पर्यो। ल पेट्रोल भने है त, मैले पेट्रोल पनि हाल्नु पर्यो। ल ल अब तिमीहरू मध्ये नै अब कोही चाहिँ यस्तो छ रे होइन, सबै गर्नु छ तर उसले नै 1000 रुपियाँ नै सबै साथीलाई ट्रिट दिएर सक्यो अरे। एउटा खाली पर्सन यस्तो भयो है। मलाई चाहिँ चाँडै पर्फर्म गर्नु, मेरो डिजायर चाहिँ के छ भने मैले फिल्म पनि हेर्नु छ अरे, फुड पनि साथीहरूलाई ट्रिट दिनु छ अरे, सपिङ पनि कुनै कपडा किन्नु छ अरे, अनि साथसाथै पेट्रोल पनि हाल्नु छ अरे। ठिक छ, यो मेरो डिजायर भयो, मेरो चाहिँ वान्ट्स भयो, निड भयो होइन, यो कुराहरू निड भयो। तर मैले चाहिँ के गरेँ भने मैले सिधै 1000 रुपियाँ नै सबै फिल्ममा सकाइदिएर एउटा खाली पर्सन यस्तो हुनसक्छ। अर्को के अरे फुडमा सकाइदिनु सक्छ, अर्को पर्सन के हुनसक्छ, ल सबै 1000 रुपियाँकै फिल्म हेरेर सकाइदिनु सक्छ होइन। अर्को के पनि हुनसक्छ भने सपिङ गरेर मात्र सकाउन सक्छ, और 1000 रुपियाँकै पेट्रोल मात्र हाल्न सक्छ। यो सबै चारवटा इन्डिभिजुअल पर्सन हुनसक्छ। एउटाले फिल्म मात्र के अरे त्यो मान्छेले फिल्ममा हेरेर सकाउन सक्छ, ट्रिटमा दिन सक्छ, सपिङ गरेर सकाउन सक्छ, और पेट्रोल खर्चमा सकाउन सक्छ होइन। अब योभन्दा अलिकति राम्रो स्टुडेन्ट चाहिँ के एउटा पर्सन चाहिँ के हो भने होइन, म अलिकति चाहिँ फिल्म हेर्नमा के अरे खर्च गर्छु, अलिकति चाहिँ ट्रिटमा दिन सक्छु रे 1000 रुपियाँबाट होइन। हुन त पोसिबल छैन होइन, त्यो त पोसिबल छैन, तर अलिकति चाहिँ सपिङमा खर्च गर्छु रे होइन, अलिकति चाहिँ पेट्रोलमा खर्च गर्छु रे। यस्तो खालि हुन्छ नि होइन, हुन्छ कि नै? यस्तो खालि पर्सन हुन्छ कि नै? हुन्छ नि होइन, धेरै जस्तो मान्छे यस्तो खाले हुन्छ। तिमीहरूलाई चाहिँ यो चारवटा डिजायर छ, तिमीहरूको चारवटा चाहिँ वान्ट्स छ, तर एउटैमा सकाउने खाले धेरै नै कम हुन्छ, एउटैमा सबै पैसा सकाउने धेरै कम नै हुन्छ होला सायद होइन। म चाहिँ के गर्छु भने ल अलिकति पैसाले फिल्म पनि हेर्छु, किन के अरे बाहिर जाने, ल म घरमै कुनै फिल्म हेर्छु भन्न सकिने होइन र, घरमै कुनै फिल्म हेर्न सक्छु अरे। ल त्यो भयो फुड ट्रिट। साथीलाई बाहिर लगेर किन खुवाउनु पर्यो, ल म अलिकति के अरे अलिकति बजार गएर चाउचो ल्याएर चाउचो पकाएर खुवाउँछु साथीलाई ट्रिट होइन। बाहिर रेस्टुरेन्टमा गएर किन खुवाउनु पर्यो त होइन, त्यो 1000 रुपियाँमा ल 200 रुपियाँको चाउचो टन्नै आउँछ, त्यसबाट आएर म साथीलाई चाउचो बनाएर खुवाउँछु रे, ट्रिट त हो नि होइन। अर्को हुन्छ सपिङ। ल ठिक छ, मलाई के अरे हुन्छ नि एकदम महँगो मलाई किन सपिङ गर्नु पर्यो र, मलाई अलिकति थोरै पैसाले पनि सपिङ गर्न सकिहाल्छु नि भनेर ल यो पनि सपिङ गरेर। पेट्रोल पनि अब 1000 रुपियाँ किन हाल्नु पर्यो, अहिलेलाई पुगिहालेछ 1 लिटर हालिदिउँ न, ल 100 रुपियाँकै मात्र हालिदिउँ न, 100 रुपियाँको हाल्नु रे। त्यो गर्नु मिल्छ नि, मिल्छ मिल्दैन? कुन चाहिँ राम्रो लाग्छ तिमीहरूलाई? त्यो म्यानेजमेन्ट गरेको राम्रो लाग्छ होइन, व्यवस्थापन गरेको। अघि कसले भन्यो त व्यवस्थापन गरेर लाग्छ हो,
यही नै एक्चुअली इकोनोमिक हो क्या। अब कसरी इकोनोमिक होला हेर त, इकोनोमिक्स हुन्छ। अक्षर अलि नराम्रो भयो हैन, इकोनोमिक्स भन्छ ल हेर कसरी भन्छ भन्दा यो तिमीहरूको यो मैले हामीसँग यस्तो हुन्छ खास गरी हामीसँग चाहिँ सोर्स भन्छ हैन, एउटा सोर्स हुन्छ। म चाहिँ टेक्स्ट गर्दै भने टेक्स्टबाट देखे अनुसार अलिकति राम्रो छ। ओके हामीसँग त एउटा सोर्स हुन्छ। सोर्स हुन्छ रे, ठिक छ। सोर्स पछि हाम्रो एउटा हुन्छ वान्ट्स हुन्छ रे। अब यही सोर्सको हेल्पले हाम्रो वान्ट्स फुलफिल गर्ने त हो नि हैन। यही हामीसँग भएको यो के अरे सोर्सहरूको थ्रुबाट नै हामीले के गर्ने, हामीले आफ्नो वान्ट्सहरू पुरा गर्ने हो। एउटा हुन्छ सोर्स हुन्छ, एउटा हुन्छ वान्ट्स। वान्ट्स लिमिटेड हुन्छ कि अनलिमिटेड हुन्छ? हाम्रो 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 इच्छाहरू के अनलिमिटेड हुन्छ हैन। कहिले अहिले भर्खर चाउमिन खान मन लाग्छ, अहिले भर्खर मोमो खान मन लाग्छ, यो अनलिमिटेड हुन्छ नि। हाम्रो डिजायरहरू अर हाम्रो योहरू के अरे एकदम अनलिमिटेड हुन्छ। तर सोर्स के हुन्छ? लिमिटेड। सोर्स लिमिटेड हुन्छ हो। हाम्रो संसारमा यति धेरै सोर्स हुँदा पनि सोर्सहरू सबै लिमिटेड हुन्छ। तर मान्छेको इच्छा कहिले पनि अरू मान्छेलाई चाहिने कुराहरू कहिले पनि हुन्छ नि पुरा हुँदैन, अनलिमिटेड हुन्छ। एकदम कहिले एउटा कुरा चाहिरहेको हुन्छ, कहिले अर्को कुरा चाहिरहेको हुन्छ। त्यही भएर एकदम अनलिमिटेड वान्ट्स हुन्छ। तर हाम्रोसँग भएको सोर्स चाहिँ के हुन्छ, सधैँ लिमिटेड हुन्छ। त्यही भएर यस्तो अनलिमिटेड सोर्सलाई चाहिँ कसरी युज गरेर चाहिँ हुन्छ नि यत्रो अनलिमिटेड वान्ट्सहरू पुरा गर्न सकिन्छ त, त्यो नै एक्चुअली के हो, इकोनोमिक्स हो है। हामीसँग भएको सोर्स जुन चाहिँ लिमिटेड छ, हामीसँग भएको लिमिटेड सोर्सलाई युज गरेर डिस्ट्रिब्युट गरेर कसरी चाहिँ हाम्रो डिजायरहरू, कसरी हाम्रो अनलिमिटेड वान्ट्सहरू चाहिँ फुलफिल गर्न सकिन्छ, त्यो चाहिँ एक्चुअली के हो, इकोनोमिक्स हो भन्छ। बुझ्छौ डेफिनेसन? बुझ्यो सर। डेफिनेसन बुझ्यो कि न तिमीहरूले भन त? हामीसँग भएको हैन, हामीले चाहिँ यो यसमा के स्टडी गर्छ भने एउटा कुनै पनि पर्सनले चाहिँ हामीसँग भएको यत्रो स्कार्स भन्छ हैन, अझै लिमिटेड भन्दा नि अझै यस्तो भनौँ न ल, हामीसँग भएको यो हैन हामीसँग भएको सीमित साधनबाट भनौँ न, अझ एकदम टिपिकल नेपाली भन्ने भए हामीसँग भएको सीमित भनेको लिमिटेड साधनहरूलाई चाहिँ कसरी युज गरेर हुन्छ, मान्छेले आफ्नो इच्छाहरू पुरा गर्छ, त्यसको स्टडी गर्नु नै के हो, इकोनोमिक्स हो भन्छ। बुझ्छ? बुझ्यो सर। बुझ्छ है, सबैले बुझ्छ? यो डिफिनेसन नै यही हो एक्चुअली, यो इकोनोमिक्सको डिफिनेसन चाहिँ है। अब छुट्टा छुट्टै अरू डिफिनेसनहरू त अभाइलेबल छ, तर इकोनोमिक्सको मेन जिस्ट भनेको यही हो कि देयर आर सो मेनी सोर्सेस बट दे आर लिमिटेड, देयर आर सो मेनी डिजायर्स और वान्ट्स बट दे आर अनलिमिटेड। सो बाई युजिङ इकोनोमिक्स और बाई द स्टडी अफ इकोनोमिक्स वी क्यान कन्क्लुड द्याट वी क्यान युज दोज सोर्सेस। भनेको मतलब हामीसँग लिमिटेड सोर्सहरूलाई चाहिँ युज गरेर के गर्न सकिन्छ भने हामीले आफ्नो इच्छाहरू पुरा गर्न सकिन्छ। जस्तो अघि यहाँ गऱ्यो नि त होइन, मैले पेट्रोलमा मात्र हालेन 1000 रुपियाँ, मैले के पनि गरेँ भने अलिकति फुडमा पनि इन्भेस्ट गरेँ, अलिकति सपिङमा नि इन्भेस्ट गरेँ, अलिकति पेट्रोलमा नि इन्भेस्ट गरेँ, अलिकति त्यो के अरे मुभीमा नि इन्भेस्ट गरेँ। मैले एउटामा मात्र इन्भेस्ट गरेँ, मैले त ठ्याक्कै युटिलाइज गरेँ नि त, डिस्ट्रिब्युट गरेँ नि त। ठ्याक्कै सोर्स र वान्ट्सको बिचमा चाहिँ एउटा डिस्ट्रिब्युट हुन्छ क्या, यहाँ चाहिँ यहाँ ठ्याक्कै डिस्ट्रिब्युट हुन्छ। भनेको मतलब सोर्सलाई डिस्ट्रिब्युट गरेर आफ्नो इच्छाहरू पुरा गर्नुलाई त्यसकै स्टडीलाई के भन्छ, इकोनोमिक्स भन्छ है। जस्तो अब यही केसलाई यही दुईटालाई कम्पेरिजन गर्ने हो भने यहाँ मसँग सोर्स के छ, 1000 रुपियाँ छ, जुन चाहिँ लिमिटेड हो। तर यो वान्ट्सहरू अनलिमिटेड भनेको यहाँ तिमीले अझै पनि थप्न सक्छौ नि त हैन। र मलाई गर्लफ्रेन्डलाई घुमाउनु मन लाग्यो भने त्यो पनि सक्छौ यहाँ थप्नलाई हैन। मलाई अझै के अरे हुन्छ नि पेन्सिल कलम किन्न मन लाग्यो त्यो पनि थप्नु। त्यही भएर यो वान्ट चाहिँ एकदम अनलिमिटेड हुन्छ, बट हाम्रो सोर्स चाहिँ के हुन्छ, लिमिटेड हुन्छ। त्यही भएर यो 1000 रुपियाँले मैले कसरी म्यानेज गरेँ हैन, त्यसलाई नै हामीले त्यसको स्टडीलाई के भन्छ, के अरे इकोनोमिक्स भन्छ। एक्चुअली तिमीले डिफिनेसन पढ्यो भने यस्तो भन्छ, इट इज द स्टडी अफ हाउ मेन चुज टु युज लिमिटेड हैन, हाउ मेन चुज टु युज लिमिटेड रिसोर्सेस टु प्रोभाइड भेरियस कमोडिटिज हैन। आफूलाई चाहिने यही वान्ट्स भनौँ न, डिजायर भनौँ न हैन,
त्यो चाहिँ कसरी पुरा गर्छ भनेर ठिक छ इकोनोमिक्सको डेफिनेसन बुझ्छ बुझ्छ है अब हामीसँग चाहिँ के अरे इकोनोमिक्समा एकदम बेसिक प्रिन्सिपल भनेको चाहिँ दुईटा छ हैन तिमीले सुनेकै छ होला सायद यो है यो कुरा त सबैले सुनेको छ डिमान्ड र सप्लाई भन्छ सुनेछ नि हैन डिमान्ड र सप्लाई भन्छ सबभन्दा बेसिक चाहिने भनेको यही दुईटा कुरा डिमान्ड एन्ड सप्लाई यो दुईटा कुरा भएन भने इकोनोमिक्स एक्चुअली इन्डै हुन्छ इकोनोमिक्सै चाहिदैन हो कुनै पनि कुराको माग भएन भने सपोज मलाई बाइकै कसै यो दुनियाँमा हुने मान्छेलाई कसैलाई बाइकै चाहिएन भने बाइक किन बनाउँछ मान्छे बाइकको डिस्ट्रिब्युट किन गर्छ यो दुनियाँमा कसैलाई चामल के अरे भातै खान परे छैन भने भात किन डिस्ट्रिब्युट गर्छ नि हैन जबसम्म कोही बोले हो हजुर कोहीले के बोले हो भने सोध्या हो छैन है ओके जबसम्म हाम्रो डिमान्ड आइरहन्छ तबसम्म चाहिँ डिस्ट्रिब्युटरहरूले सप्लाई गरिरहन्छ जब हाम्रो डिमान्ड इन्ड हुन्छ तब सप्लाई पनि आफै इन्ड भएर जान्छ सो द्याट यो दुईटा भएन भने चाहिँ इकोनोमिक्स नै चाहिँदैन भन्छ कि इकोनोमीको इन्ड नै हुन्छ अरे डिमान्ड र सप्लाई भएन भने चाहिँ इकोनोमीको इन्ड नै हुन्छ अरे त्यही भएर जबसम्म डिमान्ड र सप्लाई चाहिँ के अरे मार्केटमा अभाइलेबल हुन्छ त्यो चाहिँ इकोनोमिक्स चाहिँ चलिरहन्छ भन्छ है बेसिक प्रिन्सिपल भनेको डिमान्ड र सप्लाई डिमान्ड भनेको कसैले माग गर्ने यो चाहियो भने डिमान्ड गर्ने सप्लाई भनेको त्यो माग पुरा गर्ने हैन त्यही भएर यो डिमान्ड र सप्लाईको के अरे कुरै छैन भने चाहिँ इकोनोमीको कुरै आउँदैन त्यही भएर बेसिक प्रिन्सिपल भनेको डिमान्ड एन्ड सप्लाईको कुरा आउँछ इकोनोमिक्समा है अब हामी त्यत्रो कोर इकोनोमिक्समा चाहिँ हामी जाँदैनौँ हाम्रो इन्जिनियरिङ इकोनोमिक्स छ हाम्रो होइन इकोनोमिक्स पनि इन्जिनियरिङ इकोनोमिक्स भनिन्छ त्यही भएर हामी उता त्यो पहिला पढ्ने जस्तो इकोनोमिक्सतिर हामी जाँदैनौँ है त्यही भएर डिमान्ड र सप्लाई यो डिमान्ड र सप्लाईको नि फेरि छुट्टै छ पढ्नु पऱ्यो भने त्यतातिर हामी जाँदैनौँ जस्ट हामीले डिमान्ड र सप्लाई चाहिँ बेसिक प्रिन्सिपल हो यसको है भनेर बुझ्नुपर्छ डिमान्ड भनेको चाहिँ माग पुरा गर्ने सप्लाई भनेको सरी डिमान्ड भनेको चाहिँ माग्ने सप्लाई भनेको त्यसलाई पुरा गर्ने हैन यो डिमान्ड र सप्लाई भएन भने चाहिँ इकोनोमी एक्चुअली चाहिँदैन क्या त्यही भएर चाहिँ बेसिक मानेको यो प्रिन्सिपल है अब हामीसँग दुईटा खाले इकोनोमिक्स छ होइन एउटा चाहिँ एउटा भन्छ माइक्रो होइन एउटा भन्छ माइक्रो इकोनोमिक्स भन्छ ठिक छ यो खास गरी यो चाहिँदैन त्यो पनि मैले तिमीलाई भनिदिइहालेको भएको बेला होइन अर्को भन्छ म्याक्रो भन्छ ठिक छ अब माइक्रो र म्याक्रोमा के डिफरेन्स छ त माइक्रो र म्याक्रो भन्छ ठिक छ अब माइक्रो भनेको अलिकति सानो हो नि त होइन सपोज तिमीहरू क्लासमा अहिले कतिजना 20 जना छ होला होइन तिमीहरूको 20 जनामा मैले इन्डिभिजुअलको हुन्छ नि इन्डिभिजुअलको ल तिमीहरूको हुन्छ नि के अरे इन्डिभिजुअल इन्कम कति छ अरे होइन इन्डिभिजुअलको डिजायरहरू के छ अरे इन्डिभिजुअलको वान्ट्स के छ अरे इन्डिभिजुअलले कति खर्च गरेर इन्कम कति छ तिमीहरूको खर्च कति छ इन्डिभिजुअलको लेखाजोखा राख्ने चाहिँ हाम्रो के हुन्छ माइक्रो भन्छ ठिक छ इन्डिभिजुअल भनेको मतलब तिमीहरू लोकल भन न अझै तिमीहरू क्लासमा 20 जनामा 20 जनाको छुट्टा छुट्टै एउटाले कति खर्च गर्यो एउटाले कति कमायो एउटाले के चाहिन्छ त्यसलाई त्यो कुराको हिसाब किताब राख्ने चाहिँ माइक्रो इकोनोमिक्समा पर्छ होइन म्याक्रोमा चाहिँ के पर्छ भने ठ्याक्कै अब पुरै टोटल भनौँ न तिमीहरूको क्लासको 20 जनामा एकैचोटि 20 जनाको कति भयो एकैचोटि टोटल चाहिँ कहाँ पर्छ म्याक्रो इकोनोमिक्समा पर्छ है माइक्रो भनेको चाहिँ लोकल भन्छ अर इन्डिभिजुअल भनौँ म्याक्रो भनेको चाहिँ होल नेसनको भनौँ जस्तो राष्ट्रको कुरा गर्ने भए इन्डिभिजुअल पर्सनले कति कमाउँछ त्यो चाहिँ माइक्रोभित्र पर्छ होइन अनि टोटल राष्ट्रको इन्कम कति भयो त्यो चाहिँ कहाँ पर्यो म्याक्रोभित्र पर्यो है माइक्रो भनेको व्यक्तिगत र म्याक्रो भनेको समूहभन्दा हुन्छ त्यसो होइन कसैलाई केही सोध्नु छ यहाँसम्म यहाँसम्म केही सोध्नु छ कसैलाई छैन सर छैन है हजुर ल तिमीहरूको ठ्याक्कै सोधेको बेला चाहिँ भन्ने बानी चाहिँ गर है तिमीहरूको यो के अरे क्लासमा त अब सबैलाई देख्न पाइन्थ्यो अब यहाँ चाहिँ अब अलिकति सबैलाई हेरेर बस्ने कुरा पनि हुँदैन होइन क्लासको फ्लो गएपछि एकदम मजाले नै जान्छ यसको फ्लो होइन त्यसबाट केही कुरा बुझेन भने चाहिँ च्यापले सोधिहाल केही कुरा प्रब्लम भयो भने सोधिहाल खासै फर्स्ट आवर्समा खासै केही प्रब्लम हुँदैन सबै थ्योरी कुरा हो होइन त्यही भएर केही प्रब्लम हुँदैन केही बुझेन भने चाहिँ मलाई सोधिहाल है त ओके ल अब ठ्याक्कै अब यसलाई अब डिफिनेसन पढ्यो भने तिमीहरूले के चाहिँ पाउँछौ भने ल यसको डिफाइन गरौँ है त्यसलाई
ल इन्ट्रोडक्सन भनेको छ हैन इन्ट्रोडक्सनमा हामीले यो चारवटा कुराहरू अघि सिलेबसमा देखिहाल्यो ओके ल इकोनोमिक्स भन्छ है त अघि मैले भनेको कुरा आउँछ हेरे त इट इज द साइन्स दैट डील्स विथ द प्रोडक्सन एन्ड कन्जम्सन ठीक छ कति उत्पादन गर्ने हैन के उत्पादन गर्ने प्रोडक्सन एन्ड कन्जम्सन अफ गुड्स एन्ड सर्भिस एन्ड द डिस्ट्रिब्युटिङ एन्ड ट्रेन्डरिङ अफ दिस फर ह्युमन वेलफेयर मान्छेको लागि कति उत्पादन गर्ने र कति सप्लाई गर्ने ठ्याक्कै डिमान्ड एन्ड सप्लाईको कुरा आयो नि त हैन कति उत्पादन गर्ने र कति सप्लाई गर्ने कति डिस्ट्रिब्युटिङ गर्ने त्यो कुराको लेखाजोखा राख्ने काम केमा हुन्छ इकोनोमिक्समा हुन्छ मैले अघि भने जस्तै इट इज द स्टडी अफ हाउ मेन मान्छेले यो लेख्दै पनि हुन्छ मैले यहीँको लेख्नुपर्छ भन्ने छैन मान्छेले चाहिँ कसरी चुज गर्छ त्यो हैन मान्छे हाउ मेन चुज टु युज लिमिटेड रिसोर्सेस हामीसँग भएको लिमिटेड रिसोर्सलाई चाहिँ युज गरेर कसरी उसले आफ्नो अनलिमिटेड वान्ट्सहरूलाई चाहिँ फुलफिल गर्छ त्यो कुरालाई चाहिँ केमा स्टडी गर्छ हामीले इकोनोमिक्समा स्टडी गर्छ है अब अर्को डिफिनेसन के छ भने इट इज द सोशल साइन्स विच स्टडिज हाउ दिज पिपुल्स भने इन्डिभिजुअल पनि हुनसक्छ इन्डिभिजुअलको कुरा माइक्रोमा पढ्यो होइन हाउस होल्डको कुरा हुनसक्छ टर्म्सको कुरा हुनसक्छ एन्ड नेसनको कुरा हुनसक्छ है क्यान म्याक्सिमाइज देयर गेन्स इकोनोमिक भन्ने कुरा हामीले इकोनोमिक्स भन्ने बित्तिकै हाम्रो थटमा चाहिँ के हुनुपर्छ भने केही न केही फाइदा लिनुपर्छ तिमीहरू केही व्यापार गर्छ भनेर के गर्छ एटलिस्ट अलरेडी फाइदा लिनलाई गर्छ त्यही भएर हामीले कसरी चाहिँ हाम्रो व्यापारलाई चाहिँ गेन गर्न सक्छ त्यो कुराको ध्यानमा राखेर चाहिँ एक्चुअली स्टडी गर्ने हो कि इकोनोमिक्स हामीलाई केही फाइदा साइदा चाहिएन घाटामा गए पनि होस् हामीलाई मतलब छैन भने इकोनोमिक्स राखेको मतलब हो त्यही भएर हाम्रो एम चाहिँ के हुनु पर्यो भने हाउ वी क्यान म्याक्सिमाइज आवर बेनिफिट अर आवर गेन्स हैन देयर गेन्स फ्रम देयर लिमिटेड रिसोर्सेस ठ्याक्कै मैले भनेको कुरा आउँछ लिमिटेड रिसोर्सेस युज गरेर चाहिँ हाम्रो गेन्सलाई कसरी बढाउन सकिन्छ है द्याट हेभ अल्टरनेटिभ युजर इज नोन एज इकोनोमिक्स है केही डिफिनेसनहरू छ होइन यहाँ सम डिफिनेसनहरू के छ भने तिमीले देख्यो भने यहाँ होइन अब यहाँ एडम स्मिथ छ एडम स्मिथ भनेको फादर अफ इकोनोमिक्स भन्छ होइन थाहा छ होला कतिलाई फादर अफ इकोनोमिक्स भनेको एडम स्मिथले को डिफिनेसन अनुसार चाहिँ के भन्छ भने इकोनोमिक्स इज द साइन्स अफ वेल्थ भन्छ ठिक छ साइन्स अफ वेल्थ यो चाहिँ एडम स्मिथले डिफाइन गरेको इकोनोमिक्सको डिफिनेसन हो तिमीलाई जाँचमा चाहिँ वाट इज इकोनोमिक्स आयो भने अगाडिको लेख्दै पनि हुन्छ अनि एउटा टक्क कसैको यो तिनटाको आउँछ तिनटा मान्छेले भनेको भनाइ छ त्योमा एउटा लेख्दै हुन्छ है according to Adam Smith, economics is defined as the science of wealth or man of wealth भन्छ है अब अर्को डिफिनेसन छ यो चाहिँ अल्फ्रेड मार्क्सको अनुसार होइन अल्फ्रेड मार्क्सले चाहिँ के भन्छ भने इट इज द स्टडी अफ ह्युमन्स इन रिलेटेड टु द अर्डिनरी बिजनेस अफ लाइफ इट स्टडीज द पोर्सन अफ द पर्सनल एन्ड सोसल एक्टिभिटिज विच आर क्लोजली रिलेटेड टु अटेनमेन्ट अफ म्याटेरियल वार्ड्स रिलेटेड टु वेलफेयर एन्ड इट्स युटिलाइजेसन यो अलिकति लामो छ होइन उसले फेरि यो डिफिनेसन चाहिँ कुनै पनि मान्छेले भनेको डिफिनेसन लेख्दा चाहिँ के हुन्छ भने यही डिटु हुनुपर्छ है त्यो हुन्छ नि बिचमा त्यो आफ्नो शब्द घुसाउन पाउँदैन त्यही भएर मान्छेको डिफिनेसन लेख्न छौ भने हुबहु यही कुरा हुनुपर्छ है हामीले बिचमा चेन्ज गर्न पाउँदैन त्यही भएर सबभन्दा सहिलो डिफिनेसन त यही होला मान्छेको एडम स्मिथकै डिफिनेसन होला होइन फादर अफ इकोनोमिक्स भनेको एडम स्मिथ हो होइन उसकै डिफिनेसन सहिलो हुन्छ थर्ड भनेको चाहिँ लियोनल रोबिनले भनेको छ उसले चाहिँ के भनेछ भने इट इज द साइन्स विच स्टडी ह्युमन बिहेभियर एज अ रिलेसनसिप बट इन्ड्स एज अ स्केर्स मिन्स विच हेभ अल्टरनेटिभ युजेस हामीसँग भएको रिसोर्स चाहिँ जुन चाहिँ के छ लिमिटेड छ त्यसलाई चाहिँ कसरी अल्टरनेटिभ तरिकाले चाहिँ युज गर्न मिल्छ त भन्ने कुराको डिफाइन गरेको छ इट इज द साइन्स अफ स्कार्सिटी एन्ड चोइसेस ठिक छ हामीसँग भएको सामानको लिमिटेड सामान र हामीले के अरे चोइसको कुराहरूलाई स्टडी गर्नेलाई के भन्छ इकोनोमिक्स भन्छ यो त भयो इकोनोमिक्स मात्र अब हामीले त अब इकोनोमिक्स पढ्ने होइन हामीले पढ्ने भनेको त इन्जिनियरिङ इकोनोमिक्स हो अब इन्जिनियरिङ इकोनोमिक्समा के हुन्छ होइन अब मैले अघि नै भनिहालेँ होइन इन्जिनियरिङको काम भनेको डिजाइन गर्ने हो कन्स्ट्रक्सन गर्ने हो होइन बिल्ड गर्ने हो अरू अप्टिमाइज गर्ने हो त्यो काम मात्र इन्जिनियर भन्छ ठिक छ अब त्यो बनाइसकेपछि होइन त्यो हामीले बिल्ड गर्यो हामीले डिजाइन बनायो हामीले के अरे कन्स्ट्रक्सन गर्यो अब त्यसलाई चाहिँ कसरी हुन्छ नि एकदम फ्रुटफुल भने त्यसलाई त्यसबाट कसरी फाइदा लिनलाई चाहिँ कुन चाहिँ तरिका गर्यो भने चाहिँ बेस्ट हुन्छ त्यो कुराहरू सबै एप्लाई गर्ने भनेको मतलब इन्जिनियरिङ टेक्नोलोजीहरू चाहिँ अब इकोनोमिक्समा एप्लाई गर्ने चाहिँ एक्चुअली के हो इन्जिनियरिङ इकोनोमिक्स हो क्या होइन हामी इकोनोमिक्स भनेको के पढ्यो भने लिमिटेड रिसोर्स युज गरेर अनलिमिटेड वान्ट्सहरूलाई पुरा गर्ने त भन्यो तर अब इन्जिनियरिङ इकोनोमिक्स थपेपछि चाहिँ के भन्छ भने हामीसँग चाहिँ हामीले इन्जिनियरिङ गर्ने भनेको चाहिँ कन्स्ट्रक्सन गर्ने हो बिल्ड गर्ने हो कुनै पनि एउटा डिजाइन गर्ने हो
अब त्यही डिजाइन गर्नलाई कुन चाहिँ मेथड बेस्ट हुन्छ त हैन, कुन चाहिँ इकोनोमिक वेमा गयो भने राम्रो हुन्छ त, कुन चाहिँ प्रोसेस अपनायो भने हामीले फाइदा बढी लिन सकिन्छ त हैन। कुनै एउटा प्रोजेक्ट गर्दैछौँ भने सपोज मैले कपास फ्याक्ट्री बनाउँदैछु भने हैन, सपोज एउटा कपास फ्याक्ट्री बनाउँछु भने अब मैले कपास फ्याक्ट्रीमा सुरुमा कति लगानी गरेँ भने मेरो राम्रो हुन्छ त हैन। मैले यो लगानी गरेको कति वर्षमा त अब मैले आफ्नो हुन्छ नि भने जतिको मैले फाइदा लिन सक्छु त, त्यो कुराहरू हुन्छ नि त। त्यही भएर बिजनेसमा मात्र हैन, इकोनोमिक्स फिल्डमा पनि एकदम इकोनोमिक्सको एकदम इम्पोर्टेन्ट हुन्छ क्या है। त्यही भएर हामीले पढ्नु पनि परेको। अब तिमीले यहाँ डिफिनेसन देख्यो भने इन्जिनियरिङ इकोनोमिक्सको डिफिनेसन देख्यो भने हेर, इट इज डिफाइन्ड एज द स्टडी अफ इकोनोमिक टेक्निक। अब हामीले इकोनोमिक टेक्निक चाहिँ इन्जिनियरिङ डिजाइनमा युज गर्ने हो क्या, ठिक छ। इट इज defined as the study of economic techniques and its application to the evolution of engineering design and alternative। इन्जिनियरिङ डिजाइन बनेर मात्र काम हुँदैन, त्यसलाई मार्केटमा लगेर हामीले त्यसको भ्यालु पनि बढाउनुपर्छ। त्यही भएर त्यो भ्यालु चाहिँ कति राख्ने, त्यो भ्यालु कति राख्यो भने चाहिँ हामीले यति पछि गएर हामीले आफ्नो भनेअनुसार चाहिँ हामीले के अरे बेनिफिट पाउन सक्छ। त्यो कुराहरू चाहिँ केले बताउँछ हामीलाई, इकोनोमिक्सले बताउँछ है। अब सेकेन्डमा यो फर्स्ट डेफिनेसन भयो। सेकेन्डमा के भन्छ भने इट इज द युटिलाइजेसन अफ नलेज फर ह्युमन बेनिफिट थ्रु द इकोनोमिक हैन। अब हामीसँग भएको पैसा छ अरे, त्यो पैसालाई चाहिँ कसरी युज गर्यो भने चाहिँ हामीले बेनिफिट पाउन सक्छ। सपोज मैले हैन मसँग 1 लाख छ अरे, मैले 1 लाखलाई के अरे 1 लाख कसैलाई दिएँ अरे हो, उसले चाहिँ के गर्छु भने दुईटा वे भनेर 1 लाखको एकैचोटि इन्ट्रेस्ट सबै गरेर म चाहिँ तँलाई 10 वर्षपछि 10 लाख दिन्छु भनेर एउटाले हैन, त्यही 1 लाखको ल म त तँलाई 1 वर्ष भनौँ न, 1 लाखको तँलाई म 1 वर्षपछि 10 लाख दिन्छु भनेर एउटाले त्यस्तो भन्यो भने, अनि अर्कोले के भन्यो भने 1 लाखको ल म चाहिँ तँलाई महिनामा 20,000 दिन्छु भन्यो भने त यो 20,000 दिनेले जित्यो नि त हैन। त्यही भएर कसरी युटिलाइज गर्न सक्छ हामीले, मेथडहरू कसरी युटिलाइज गर्न सकिन्छ, त्यो सबै कुराको चाहिँ इन्जिनियरिङ फिल्डमा चाहिँ के अरे त्यसलाई युटिलाइज गर्ने काम चाहिँ इन्जिनियरिङ इकोनोमिक्स सब्जेक्टमा गर्छ क्या है। इट इज द युटिलाइजेसन अफ नलेज फर ह्युमन बेनिफिट। हामीले हाम्रो मेन एमै भनेको के हो, गेन हो, बेनिफिट चाहियो हामीलाई। बेनिफिट नगर्ने भए त्यो हामीलाई इकोनोमिक्सको काम पनि छैन। त्यही भएर इकोनोमिक किन चाहिन्छ हामीलाई, बेनिफिट गर्नको लागि हैन, बेनिफिट थ्रु द इकोनोमिक। डिजाइन द प्रोडक्ट्स एन्ड सर्भिसेस, इट डिल्स विथ द मेथड्स अफ कस्ट मिनिमाइजेसन एन्ड प्रफिट म्याक्सिमाइजेसन। हो यो एकदम इम्पोर्टेन्ट हो है। इकोनोमिक्स किन चाहिन्छ, कस्ट मिनिमाइजेसन एन्ड प्रफिट म्याक्सिमाइजेसन, एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो है। हाम्रो इन्जिनियरिङ इकोनोमिक्सको एकदम बेसिक प्रिन्सिपल भनेको डिमान्ड एन्ड सप्लाई भने नि हैन मैले, यो पनि एउटा प्रिन्सिपल जस्तै हो क्या। कस्ट चाहिँ एकदम मिनिमाइज गर्ने, जसरी हुन्छ हामीले कुनै पनि प्रोजेक्ट गर्छौँ भने कस्ट चाहिँ एकदम मिनिमम हुनु पर्यो, त्यसबाट चाहिँ हामीले म्याक्सिमाइज। यो त के अरे रियल लाइफ एक्जाम्पल, के अरे रियल लाइफमै भएको कुरा हो नि त हैन। हामीले के अरे कुनै पनि कुरा हामीले किन्न गयो भने थाहा हुन्छ, हामीले एकदम के अरे ल मोबाइल किन्न गयो भने चाहिँ के हुन्छ, एकदम थोरै पैसा परे तर एकदम राम्रो क्वालिटीको खोज्छ, जसले पनि खोज्छ। त्यही भएर प्रोजेक्टमा पनि त्यस्तै हुन्छ क्या, जसरी हुन्छ प्रफिट चाहिँ म्याक्सिमाइज हुनु पर्यो युजिङ मिनिमम कस्ट है। अब यसमा चाहिँ के भन्छ भने इट इन्क्लुड्स सेट अफ प्रिन्सिपल्स एन्ड फन्डामेन्टल कन्सेप्ट विच प्रोभाइड्स कम्प्रिहेन्सिभ बेसिस फर डेभलपिङ मेथोडोलोजिज, इकोनोमिक जजमेन्ट अनि सिस्टेमेटिक इभोल्युसन। तीनटा कुरा भन्छ। डेभलपिङ, अब हामीले मेथोडोलोजीहरू कुन कुन डेभलप गर्न सकिन्छ त्यो कुरा भयो। इकोनोमिक जजमेन्ट भनेको कस्तो त, अब मान्छेले मैले अघि ठ्याक्कै 1 लाखको एक्जाम्पल दिएँ नि, 1 लाखमा तँलाई 1 वर्षपछि 10 लाख दिन्छु भनेको फाइदा भयो कि 1 लाखको तँलाई महिना पछि 20,000 दिन्छु भनेको फाइदा भयो त, त्यो कुरा जज गर्न सक्नु पर्यो क्या। त्यही भएर एउटा प्रोजेक्ट छ भने त्यसबाट कसरी हामीलाई बेनिफिट हुन्छ त्यो कुराको जजमेन्ट गर्न पनि इन्जिनियरिङ इकोनोमिक्सले सिकाउँछ है। अब इम्पोर्टेन्स त सबैलाई हामीलाई थाहा भएको कुरा हो हैन, अघि नै भनिहाल्यो, लिमिटेड रिसोर्सलाई युज गर्न नसकिन्छ त्यो पनि राख्दै हुन्छ एउटा हैन। अनि अर्को के भन्छ भने इट क्यान बी वाइडली इम्प्लिमेन्टेड फर जजिङ इन्जिनियरिङ डिजाइन, ठिक छ। एउटा प्रोजेक्ट चाहिँ सपोज दुईजना मान्छेको प्रोजेक्ट छ अरे हैन, एउटाले चाहिँ ल कुनै एउटा प्रोजेक्ट ए भन्ने छ, एउटा अर्को प्रोजेक्ट बी भन्ने छ अरे, ठिक छ। एउटा ए भन्नेले चाहिँ ए भन्नेको रेभिन्यू र यो भन्ने त थाहा होला तिमीलाई हैन, रेभिन्यू भनेको इन्कम भनौँ न। सुरुमा इन्भेस्ट गरेर त्यसले 1 लाख इन्भेस्ट गर्यो भने त्यसको 10 वर्षपछि 20 लाख त्यसले गेन गर्छ अरे। अनि अर्को बी भन्ने प्रोजेक्टले चाहिँ त्यही इन्भेस्टमेन्ट गर्दा चाहिँ 25 लाख गेन गर्छ अरे। भनेपछि तिमीहरूले डिजाइन कुन डिजाइनलाई छान्छौ, बी डिजाइनलाई छान्छौ। त्यही भएर ठ्याक्कै डिफरेन्स गर्न पनि एकदम काम लाग्छ क्या, जज गर्न कुन चाहिँ प्रोजेक्ट जज गर्नलाई, कुन चाहिँ प्रोजेक्ट राम्रो हो यस्तो कुराले डिफरेन्स छुटाउन, कुन चाहिँ प्रोजेक्ट राम्रो हो जज गर्न पनि वाइडली इम्प्लिमेन्टेड हुन्छ यस्तो कुरा है।
एन्ड हेल्प फर टेक्निकल एन्ड जेनरल म्यानेजमेन्ट अफ भेरियस प्रोजेक्ट हैन के अरे यो पनि भन्छ जस्तो हामीले कहिले कहिले कुनै कुरा पनि किन्नु पर्दा हैन जस्तो हामीले बाइकै किन्नु पर्दा पनि हामीले धेरै कुराहरू डिफरेन्स युज के अरे दुईटा बाइक बीच कम्पेयर गर्छ नि है ठिक छ नि त्यस्तै कुराहरू सबै इन्जिनियरिङ इकोनोमिक्समा पर्छ हेल्प गर्छ यसले हैन अनि यसले चाहिँ के गर्छ भने इट हेल्प्स टु एनालाइज अल्टरनेटिभ युजेस अफ फाइनेन्सियल रिसोर्सेस सपोज मलाई अब के अरे हुन्छ नि पैसा चाहिएछ अरे लोन चाहिएछ अरे मलाई हैन ब्याङ्कमा लोन चाहिएछ अरे मैले अब के गर्न सक्छु अल्टरनेटिभ युज भनेको के हुनसक्छ कि मैले घर गिरवी राख्न सक्छु रे हैन घर लोन के अरे यो राख्न सक्छु धितो राख्न सक्छु कि मैले हिरा चाँदी अरू सुनहरू राख्न सक्छु हैन रिसोर्सहरूको त अल्टरनेटिभ युज गर्न पाएँ नि त मसले हैन ठिक छ नि अब कसैलाई मैले 1000 रुपियाँ तिर्न छ भने मैले त्यसलाई 1000 को केही सामान दिएर कि तिरे पनि भयो अरू सिधै 1000 रुपियाँ दिए पनि भयो अरू त्यसलाई चेक दिए पनि भयो हैन त्यही भएर रिसोर्स हामीसँग जे पनि अभाइलेबल छ तर हामीले चाहिँ के गर्न सक्छ भने अल्टरनेटिभ पनि युज गर्न सक्छ भनेको क्या त्यही एउटै रिसोर्स मात्र हामी डिपेन्ड हुनु परेन हामीले जे पनि युज गर्न सक्छ हैन हामीसँग अभाइलेबल भएको अल्टरनेटिभ्सहरू युज गर्न सक्छ है अनि के भन्छ भने इट सपोर्ट्स द एक्सेसिङ इकोनोमिक मेरिट्स अफ अल्टरनेटिभ यो बुझिहाल्छ इट इज युजफुल फर सस्टेनेबल ग्रोथ लङ लास्टिङ ग्रोथको लागि चाहिँ युज हुन्छ अनि इट मेक्स अस एबल टु कम्पेयर द कस्ट एन्ड बेनिफिट्स अफ प्रपोज प्रोजेक्ट्स हामीसँग दुईटा प्रोजेक्टको कम्पेरिजन इन कन्सेप्ट अफ कस्ट र बेनिफिट कुन चाहिँको कस्ट धेरै छ कुन चाहिँको कस्ट थोरै छ अरू कुन चाहिँले बेनिफिट धेरै दिन्छ कुन चाहिँले बेनिफिट थोरै दिन्छ त्यसको कम्पेरिजन गर्न पनि हामीलाई इन्जिनियरिङ इकोनोमिक्सले मद्दत गर्छ भन्छ है यहाँसम्म कसैलाई प्रब्लम छ झ्याउ लागेको तिमीहरूलाई कोही बोल्दैन के भयो सबै कतिजना छ 24 जना यहाँसम्म कसैलाई के प्रब्लम छ छैन सर छैन ल ओके यो च्याप्टर 1 चाहिँ एकदम थोरै छ के अब 4 के अरे कतिवटा स्लाइड मात्र बाँकी छ च्याप्टर 1 सकिहाल्छ जम्मा 2 आवरको हैन जम्मा 2 आवरको हो त्यसबाट क्वेसन सोध्ने भनेको एउटा सोध्छ 5 मार्क्सको कि 8 मार्क्सको सोध्छ च्याप्टर 1 चाहिँ एकदम सजिलो छ अब यसमा अब धेरै छैन अब सकिन लाग्यो होला है त कतिवटा स्लाइड छ यसमा जम्मा 18 वटा रहेछ 18 वटामा त कति आयो यो भइहाल्यो ल यो एप्लिकेसन तिमीहरूले पढ्न सक्छ अब एकदम यसको इम्पोर्टेन्ट कुरा यो च्याप्टरबाट धेरै सोध्ने भनेको यो प्रिन्सिपल हो क्या वाट आर द प्रिन्सिपल्स अफ इलेक्ट्रोनिक भन्न आयो इन्जिनियरिङ इकोनोमिक्स भन्ने छ ठिक छ यो प्रिन्सिपल पढौँ अनि एउटा क्यास फ्लो पढौँ त्यसपछि म सकाइदिन्छु है त हुन्छ अल्छी लागेन होला है ल ठ्याक्कै क्यास फ्लो जतिसम्म पढौँ त्यसपछि अनि म आजलाई छोडिदिन्छु है अब प्रिन्सिपल भन्छ प्रिन्सिपल भनेको 7 वटा प्रिन्सिपल छ ठिक छ हामीसँग हैन टोटल इन्जिनियरिङ इकोनोमिक्समा 7 वटा प्रिन्सिपलहरू छ प्रिन्सिपल्स अफ इन्जिनियरिङ इकोनोमिक्स गिभ्स द फन्डामेन्टल क्राइटेरिया अब इकोनोमिक्स हामीले पढेपछि त्यो के फुलफिल गर्नुपर्छ क्या हामीले इन्जिनियरिङ इकोनोमिक्समा प्रवेश गर्दा के क्राइटेरियाहरू हामीलाई चाहिन्छ हैन त्यो डिसिजन मेकिङलाई हामीले कसरी हाम्रो डिसिजन चाहिँ राइट हुन सक्छ त्यो कुराहरू चाहिँ यो प्रिन्सिपलभित्र पर्छ त्यही कुरा भनेको छ प्रिन्सिपल अफ इन्जिनियरिङ इकोनोमिक्स गिभ्स द फन्डामेन्टल क्राइटेरिया रिक्वायर्ड फर मेकिङ गुड डिसिजन हैन इकोनोमिकको बेसिक कन्सेप्ट भनेको हामीलाई कसरी हुन्छ नि लाइफमा डिसिजन लिन सजिलो हुन्छ इन द फिल्ड अफ प्रोजेक्ट अर इन द फिल्ड अफ फाइनेन्सियलमा कसरी हामीले डिसिजन लिन सक्छ त्यही भएर तिमीलाई कहिले कहिले जाँचमा क्वेसन आउँछ इन्जिनियरिङ इज द सी अफ डिसिजन मेकिङ भन्छ हैन समुद्र हो रे के अरे डिसिजन मेकिङको इन्जिनियरिङ इकोनोमिक्स त्यो क्वेसन पनि सोध्छ कहिले हैन त्यही भएर डिसिजन मेकिङ प्रोसेसमा चाहिँ एकदम हेल्प गर्छ अनि त्यही प्रिन्सिपल पनि त्यसैमा बेस्ड छ क्या है अनि 7 वटा प्रिन्सिपल छ 7 वटा प्रिन्सिपल भनेको यही छ एउटा डेभलप द अल्टरनेटिभ्स फोकस अन डिफरेन्सेस युज अ कन्सिस्टेन्ट भ्यू पोइन्ट use a common unit of measure, consider all relevant criteria, make uncertainty explicit, revisit your decision. अब के त अब डेभलप द अल्टरनेटिभ भन्छ त के होला त डेभलप द अल्टरनेटिभ तिमीलाई जति धेरै एउटा मलाई 150 सीसी को बाइक किन्न मन लाग्यो हैन सपोज 150 सीसी को बाइक किन्न मन लाग्यो हैन तिमीहरूले अल्टरनेट छान्नु पर्यो ल मैले एउटा पल्सर छाने रे एउटा कम्पनी पल्सर छाने रे अर्को कम्पनी यामा छाने रे अर्को मैले ल सुजुकी छाने रे अर्को मैले ल भयो सबै बाइकको 150 सीसी को मैले छाने रे हो नि भनेपछि मसँग मलाई नेपालमा यामाहा मात्रै भएको भए
अलिकति के मैले यामाहा मात्रै किन्नु पर्थ्यो नि त हैन हो नि मसँग त अल्टरनेटिभ छ नि त यामाहा नकिन्ने पनि मैले बजाजको किन्न सक्छु हैन मैले के अरे बेनेली किन्न सक्छु हैन मैले अरू कुनै कम्पनीको किन्न सक्छु त्यही भएर प्रोजेक्टमा पनि त्यस्तै हुन्छ क्या अल्टरनेटिभ हुन्छ एउटा कुनै इकोनोमिक के अरे एउटा प्रोजेक्ट छ भने त्यसलाई त्यही प्रोजेक्ट मात्र हुनुपर्छ भन्ने छैन त्यसको अल्टरनेटिभ अरू प्रोजेक्ट पनि हुन सक्छ नि त हैन किनकि के भन्छ क्वालिटी डिटरमाइन्स बाई क्वान्टिटी भन्छ नि जति धेरै क्वान्टिटी भयो हामीलाई छान्न पनि झन् बेटर हुन्छ नि त किनकि दुईटा बिचमा कम्पेरिजन गर्छौँ हामीले अनि त्यो दुईटाबाट जुन चाहिँ राम्रो हुन्छ त्यसको क्वालिटी हाम्रो थाहा हुन्छ त्यही भएर जति धेरै अल्टरनेटिभ भयो जस्तो तिमीहरूले 2 निकाल्न छ आउटपुट 2 निकाल्न छ तिमीसँग कतिवटा तरिका छ 1 र 1 जोड 0 + 2 जोड 5 मा 3 घटाउ 4 मा 2 घटाउ अल्टरनेटिभ त छ नि त्यही भएर प्रोजेक्टमा पनि इकोनोमिक्समा पनि त्यस्तै हुन्छ कि डेभलप द अल्टरनेटिभ एउटा मात्र वे हुँदैन एउटा मात्र वे बनाएर हुँदैन हामीले चाहिँ जति हुन्छ सकेसम्म धेरै अल्टरनेटिभ चाहिँ ट्राई गर्नुपर्छ यो कुरा चाहिँ डेभलप द अल्टरनेटिभमा चाहिँ यो कुरा भन्छ ठीक छ जति धेरै अल्टरनेटिभ भयो हामीले चाहिँ प्रपर डिसिजन गर्न सक्छौँ क्या किनकि सेलेक्सन प्रोसेस गर्दाखेरि हामीले पक्कै नै दुईटालाई कम्पेयर गरिहाल्छौँ अनि त्यो दुईटामा जुन राम्रो हुन्छ हामीले त्यही छान्ने त हो एक्चुअली त्यही भएर डिसिजन मेकिङ प्रोसेसमा चाहिँ यो 7वटै प्रिन्सिपलले एकदम राम्रो काम गर्छ त्यही भएर अल्टरनेटिभलाई डेभलप जति धेरै अल्टरनेटिभ बनायो वी क्यान गेट मोर प्रोपर डिसिजन मेकिङ एबिलिटी भनौँ न होइन के भने ठिक छ डेभलप द अल्टरनेटिभ बुझ्छ मोबाइल बजिरह हो ल अब ठ्याक्कै अल्टरनेटिभ सँगै अब यो फोकस अन डिफरेन्सेस भन्छ अब डिफरेन्सेस भन्ने बित्तिकै अघिदेखि मैले भनिहालेँ दुईटा अल्टरनेटिभ बिच कम्पेरिजन गर्ने हैन त्यसको कस्टको आधारमा हुन्छ कि प्रफिटको आधारमा हुन्छ कि त्यसको डिजाइनको आधारमा हुन्छ कि त्यसको आधारमा चाहिँ टाइम भ्यालु मनीको आधारमा हुन्छ कि त्यो दुईटालाई कम्पेयर गर्ने त्यो दुईटालाई कम्पेयर गर्दाखेरि जुन चाहिँ हामीले राम्रो पाउँछौँ त्यसलाई हामीले चुज गर्छौँ त्यही डिसिजन मेकिङ क्राइटेरियाले पनि सहिले बनाइदियो हामीसँग भएको हामीसँग भएको अभाइलेबल अल्टरनेटिभलाई हामीले डिफरेन्स गर्ने भनेको मतलब कम्पेरिजन गर्ने त्यही भएर एउटा अल्टरनेटिभ मात्र भएर पनि भएन अल्टरनेटिभ धेरै पनि हुनु पर्यो साथसाथै के हुनु पर्यो त्यो अल्टरनेटिभ बिच डिफरेन्स गर्नु पर्यो त्यो अल्टरनेटिभ बिच कम्पेरिजन गरेपछि मात्र हामीले डिसिजन लिनुपर्छ है भन्छ है एउटा मात्र अल्टरनेटिभ भएर पनि भएन धेरै हुनु पर्यो अनि धेरैबाट पनि एउटा राम्रो बेस छान्नु पर्यो त्यो सबैलाई कम्पेरिजन गरेर भन्छ ठीक छ अनि त्यो दुईटा कम्पेयर गर्दाखेरि जुन चाहिँ राम्रो आउटकम आयो त्यही हामीले चुज गर्नु त है फिजिबल हुनु पर्यो हामीले फिजिबल स्टडी पढ्यो नि त हैन फिजिबल स्टडी पढ्यो हैन हाम्रो प्रोजेक्ट गरेछ फिजिबल स्टडी पढ्यो त्यही भएर दुईटा प्रोजेक्टमा चाहिँ जुन चाहिँ फिजिबल छ त्यसलाई हामीले सेलेक्ट गर्छौँ है अब थर्डमा छ कन्सिस्टेन्ट भ्यू पोइन्ट के हो त कन्सिस्टेन्ट भ्यू हाम्रो डिसिजन मेकिङ चाहिँ कन्सिस्टेन्ट हुनु पर्यो क्या हुन्छ नि त्यो चेन्ज भइराख्नु भएन रे क्या ठिक छ नि हाम्रो हुन्छ नि कहिले चाहिँ यो केही भने हो तिमीहरू म्युट गर है म्युट गरेर बोल्न छ भने होइन उता अरूसँग बोल्न छ भने म्युट गरेर बोल नत्र मसँग बोल्न छ भने चाहिँ अनम्युट गरेर बोल च्याटिङमा मैले यो स्लाइड पुरै सेयर गरेको बेला चाहिँ हेर्न मिलिरहेको छैन होइन ठिक छ त्यही भएर जस्तो मैले एउटा कम्पनीमा होइन कम्पनीमा तिमीहरूले यस्तो हुन्छ नि त बस र इम्प्लोइ हुन्छ भने मैले बसको भ्यू पोइन्ट एउटा होला इम्प्लोइको भ्यू पोइन्ट एउटा होला जस्तो इम्प्लोइलाई बोनस दिने नदिने बसले त ल मैले पाइहालेँ इम्प्लोइलाई किन दिनु पर्यो भन्न सक्ला होइन इम्प्लोइको भ्यू पोइन्टबाट के हुन्छ त इम्प्लोइलाई पनि चाहिहाल्छ त्यही भएर कन्सिस्टेन्ट भ्यू भनेको चाहिँ कसको हिसाबमा चाहिँ हामीले यो काम गरेर छ त्यसकै भ्यू पोइन्ट हुनु पर्यो भन्छ इम्प्लोइको भ्यू पोइन्ट पनि हुनसक्छ अरू त्योभन्दा माथिल्लो लेभलको पनि हुनसक्छ वर्करको पनि हुनसक्छ त्यसको भ्यू पोइन्टबाट चाहिँ हामीले जस्टिफाई गर्नु पर्यो होइन ठिक छ है अनि अर्को छ कमन युनिट अफ मेजर भन्छ होइन जस्तो मैले यो त तिमीहरूले बुझ्न सहिलो छ होला कमन युनिट अफ मेजर भनेको सपोज मैले चाहिँ एउटासँग सापटी लिएँ होइन एउटा पैसा सापटी लिएँ होइन अनि एउटासँग चाहिँ डलरमा लिएँ एउटासँग चाहिँ रुपियाँमा लिएँ युनिट फरक पर्यो नि त होइन ठिक छ नि कन्भर्ट गर्ने गरौँला भन्ने त छँदैछ कन्भर्ट गर्न त मिलिया नै हाल्छ तर मेजरमेन्ट दुईटा डिफरेन्स गर्दैछौँ भने एटलिस्ट दुईटालाई एउटै युनिट हुनु पर्यो क्या होइन मैले चाहिँ
वर्षे नि ल 20 लाख डलर पाउँछु रे हैन, 20 लाख डलर पाउँछु रे, त्यसको के रे हामीले बेनिफिट, अनि अर्कोले चाहिँ 20 लाख नेपाली पाउँछु रे ल, ठिक छ नि हो। डलरमा छ, अब मान्छे के थाहा होइन, हुन्छ नि भर्खर जन्मेको बच्चालाई मैले यसो डिसिजन गरिदिएँ उसले त के चाहन्छ, दुइटै एउटै भनिदिन्छ, किनकि उसलाई त थाहा हुँदैन नि त हैन, एउटै भनिदिन्छ। तर $20,000 त कहाँ हो नि त। त्यही भएर युनिट अफ मेजर भनेको मतलब हामीले दुईटा प्रोजेक्ट बिच मेजर गर्ने बेला तिनीहरूको युनिट पनि सेम हुनुपर्छ, आइदर त्यो टाइम होस् अर पैसा होस् हैन। टाइम पनि सेम हुन्छ, कुनै महिनामा गर्ला रे, कुनै वर्षमा होला रे, कुनै आवरमा होला रे, कुनै एनुअली होला, कुनै क्वार्टरली होला, त्यस्तो नगर्ने क्या। सबै जे दुईटा प्रोजेक्ट जे छ दुईटालाई केमा एउटै युनिटमा ढाल्ने। जस्तो हामीले टाइम कन्भर्टर गर्दाखेरि हामीले बच्चामै पढ्यो होला हैन, केजीलाई ग्राममा बदल्दाखेरि दुईटा केजी छ भने मात्र जोड्न मिल्छ, दुईटा छैन भने अर्कोलाई चेन्ज गर्नुपर्छ। सिमिलरली डिसिजन मेकिङ लिँदा पनि त्यस्तै गर्नु है, कम्पेरिजन गर्दाखेरि युनिट अफ मेजर चाहिँ सेम हुनु पर्यो भन्छ है। अब अर्को छ कन्सिडर अल रेलेभेन्ट क्राइटेरिया भन्छ। अब मान्छेको बानी चाहिँ के हुन्छ भने आफ्नो इन्डिभिजुअलको लागि बढी सोच्ने बानी हुन्छ हैन। उसले चाहिँ आफ्नो फाइदा भयो सक्यो भने उसले चाहिँ सोसाइटीको हेर्दैन, राष्ट्रको हेर्दैन, अरू आफ्नो कलिगहरूको हेर्दैन, उसले आफ्नै हुन्छ नि के भन्छ आफ्नै दुनो सजाउने काम मात्र गर्छ भन्छ नि धेरै बिजनेसमा है। त्यही भएर त्यस्तो हुँदैन। हामीले सोसलाइज के अरे सोसललाई पनि इन्क्लुड गर्नुपर्छ, सोसलको भ्यूले हुनसक्छ होइन, फ्यामिलीको भ्यूले हुनसक्छ, नेसनको भ्यूले हुनसक्छ, सबै तरिकालाई जो हुन्छ नि बेनिफिट हुने गरी चाहिँ हाम्रो डिसिजन हुनुपर्छ भन्छ क्या। आफ्नोलाई मात्र चाहिँ हुन्छ नि फाइदा भएर चाहिँ हुँदैन, सबैलाई चाहिँ के अरे फाइदा हुने काम गर्नुपर्छ भन्छ है। त्यही भएर आफ्नो दुनो सजाउने मात्र काम हुँदैन, सबैलाई चाहिँ ओगट्ने गरी सबैको हितमा चाहिँ हुने काम गर्नु। आफ्नो चाहिँ हितमा मात्र भएर भएन, सबै हामीसँग भएको सोसलाइज हुनसक्छ, सोसललाई हुनसक्छ कि फ्यामिली हुनसक्छ कि नेसन हुनसक्छ कि आफ्नो के अरे कलिग हुनसक्छ कि सबैलाई अलिकति राम्रो हुने काम चाहिँ डिसिजन लिनुपर्छ भन्छ। कुनैले आफूलाई राम्रो हुने अरूलाई नराम्रो हुने नि त हुन्छ नि होइन। त्यही भएर त्यस्तो पनि अलिकति एभोइड गर्नुपर्छ डिसिजन मेकिङ गर्दा है। अब अर्को छ मेक अनसर्टेन्टी एक्सप्लिसिट भन्छ। अब अनसर्टेन्टी भनेको कस्तो हैन, जस्तो अनसर्टेन्टी भनेको त फ्युचरमा हुन्छ नि, हामीलाई थाहा नभएको नि त फ्युचरमा यो हुन सक्ने। जस्तो मैले चाहिँ हुन्छ नि ल अहिले अहिले धेरै जसो अहिलेकै ठ्याक्कै करेन्ट एक्जाम्पल दिएँ होइन, मैले ठ्याक्कै बिजनेस गरेँ रहेछ होइन, एकदम मैले चाहिँ एकदम खतरा ठमेलमा गएर हुन्छ नि एउटा खतरा होटल खोलेर होइन, एकदम चल्छ नि त होइन। त्यहाँ चाहिँ अब मलाई थाहा छ नि त अब त्यहाँ चल्छ, एकदम बिजनेस खतरा हुन्छ त्यहाँ चाहिँ मैले खोलेँ। अनि मैले चाहिँ के स्योर थियो भने ल म 1 वर्षमा चाहिँ म खतरा पैसा छाप्छु भने ठ्याक्कै के भयो, यो के अरे कोरोना भयो, त्यहाँको त गयो नि त नि होइन। रिस्क ठ्याक्कै यसमा रिस्क पनि एउटा हुन्छ होइन, मेक रिस्क एन्ड अनसर्टेन एक्सप्लिसिट। रिस्क र अनसर्टेनिटीलाई चाहिँ एक्सप्लिसिट गर्ने। मैले के थिएँ म त ढुक्क थिएँ नि त, मैले त त्यहाँको होटल खोलेपछि त मैले धेरै कमाउँछु भने मलाई आशा थियो। तर अनसर्टेनिटी त के भयो, कोरोना आइदियो होइन। त्यही भएर मेरो चाहिँ हुन्छ नि जुन चाहिँ त्यो मैले चाहिँ सोचेको थिएँ त्यो पुरा हुन पाएन। त्यही भएर यस्तो कुराहरूलाई चाहिँ एक्सक्लुड गर्ने, रिस्क फ्याक्टरहरूलाई चाहिँ मिटिगेट गर्ने, हटाउने भन्छ क्या है डिसिजन मेकिङ गर्दाखेरि। अनसर्टेनिटीको कुरा गर्दै नगर्ने क्या, जे हुन्छ हुन्छ रियल टाइममै हुन्छ। त्यो फ्युचरमा के हुन्छ हामीलाई मतलब हुँदैन, अलिअलि हिसाब त गर्नुपर्छ तर फ्युचरमा डिपेन्ड चाहिँ हुनु है। अनि लास्टमा के भन्छ भने यो सबै माथिको 6वटा चाहिँ गरिसकेपछि फेरि रिभिजिट यो डिसिजन भनेको मतलब फेरि अब हामीले अब केही छुटपुट छ कि छैन फेरि चाहिँ लास्टमा गएर आफ्नो डिसिजन चाहिँ फेरि रिभिजिट गर्नुपर्छ भन्छ है। ठिक छ, यो 7वटा प्रिन्सिपल बुझ्छ? हेलो हजुर सर बुझेको सर। सबैले बुझ्छ है 7वटा प्रिन्सिपल? बुझ्छ सर। ओके, 7वटा एकदम इम्पोर्टेन्ट छ यो च्याप्टरबाट धेरै सोध्ने क्वेसनहरू प्रिन्सिपलहरू है। त्यही भएर डेभलप द अल्टरनेटिभमा के गर्नु पर्यो, एउटा मात्र प्रोजेक्ट भएर भएन, वी क्यान के अरे डेभलप मोर अल्टरनेटिभ्स। जतिवटा धेरै अल्टरनेटिभ हुन्छ त्यति बेटर क्वालिटी हामीले पाउँछौँ, जति धेरै क्वालिटी त्यति धेरै सरी क्वालिटी डिफाइन्स बाई क्वान्टिटिज भन्छ क्या होइन। अनि फोकसेस अन डिफेन्स भनेको हामीले छानेको अल्टरनेटिभमा चाहिँ कम्पेरिजन गर्ने, जुन चाहिँ बेस्ट हुन्छ त्यसलाई डिसाइड गर्ने। अर्को भन्छ कन्सिस्टेन्ट भ्यू पोइन्ट, एउटा कुनै वर्करको भ्यूबाट हुन्छ कि इम्प्लोइको भ्यूबाट, त्यो कुरा गर्नु पर्यो। अब कमन युनिट अफ मेजर भनेको चाहिँ हामीले चाहिँ मेजर गर्ने क्राइटेरिया चाहिँ के हुनु पर्यो, कमन हुनु पर्यो। युनिट चाहिँ कमन हुनु पर्यो होइन, कसैलाई डलरमा कसैलाई रुपिजमा हुनु भएन, एउटै मेजर हुनु पर्यो।
चाहे त्यो कस्टकोमा होस् चाहे त्यो टाइममा होस् होइन। अनि अर्को भनेको रिलेभेन्ट क्राइटेरिया आफ्नो मात्र भएर भएन, सोसलाइज के अरे सोसल हाम्रो नेबरहरूलाई हाम्रो फ्यामिलीलाई हाम्रो नेसनलाई के हुन्छ त त्यसले फाइदा त्यो पनि ध्यान दिनु पर्यो। अर्को भनेको रिस्क र अनसर्टेनिटीलाई एक्सप्लिसिट गर्नु पर्यो, त्यसलाई चाहिँ हटाउनु पर्यो। रिस्क के आउन सक्छ, अनि जस्तो मैले कपासको खेती गर्यो भने त्यसमा के हुन्छ, आगो लाग्न सक्छ, त्यो रिस्क फ्याक्टर हो नि त। त्यसलाई कसरी हटाउन सकिन्छ त्यो कुराको डिसाइड गर्न सक्नु पर्यो। त्यसमा लास्टमा रिभिजिट एउटा डिसिजन होइन। अनि यति गरिसकेपछि चाहिँ अब मैले के अरे अरू केही अब फेरि मैले हुन्छ नि फेरि गर्ने कि अब केही छुटपुट भएको छ कि भनेर फेरि रिभिजिट गर्नु पर्ने होइन। अब यसमा चाहिँ के भन्छ भने फर्स्ट र सेकेन्डले चाहिँ सेट अप द थ्रु प्रोसेस भन्छ। अनि नेक्स्ट 3 प्रिन्सिपल भनेको 3, 4, 5ले चाहिँ के भन्छ भने फोकसेस अन इभोल्युसन, कसरी इभोल्युसन ल्याउने भन्छ। लास्टले चाहिँ फोकसेस अन एनालाइसिसको पार्टमा चाहिँ फोकस गर्छ है। ल अब ठ्याक्कै केही टर्मिनोलोजीहरू छ, जस्तो एन्युटी भन्छ। एन्युटी तिमीलाई थाहा छ, सुनेछ पहिला एन्युटी भनेको? थिएन सर। एन्युटी भनेको म तिमीलाई ठ्याक एक्जाम्पल भन्छु, तिमीले डिफिनेसन पढ्नु। एन्युटी भनेको किस्ता थाहा छ नि होइन? ए सर, किस्ता थाहा छ होला नि। एन्युटी भनेको किस्ता हो। कुनै पनि हामीले रकम लिए बापत हामीले किस्ता अब के महिने पछि बुझाउनु पर्यो कि अब वर्ष पछि बुझाउनु पर्यो कि होइन, त्यो कुरा आउँछ। एन्युटी भनेको चाहिँ अमाउन्ट अफ मनी पेएबल टु द बेनिफिसियरी एट रेगुलर इन्टरभल। रेगुलर इन्टरभलमा हामीले बुझाउनु पर्ने एमाउन्ट। हामीले 10 लाख लिएछ भने, हामीले 20 लाख लिएछ भने हामीले महिनामा 1 लाख बुझाउने कि 2 लाख बुझाउने, तर महिने पछि त्यही रेगुलर इन्टरभलमा बुझाउनु पर्यो है। त्यो भयो। एसेट्स भनेको त थाहा छ, सम्पत्ति भइहाल्यो होइन। रियल हुनसक्छ, रियल र फाइनेन्सियल छ। रियलमा चाहिँ ल्यान्ड हुनसक्छ, बिल्डिङ हुनसक्छ, मेसिनरी हुनसक्छ। फाइनेन्सियल भनेको चाहिँ क्यासहरू हुनसक्छ, हाम्रो सेयर्सहरू, सेयर मार्केट सेयर्सहरू हुनसक्छ, सेक्युरिटिजहरू हुनसक्छ होइन। यो कुरा भयो एसेट्स भयो। अर्को छ लायबिलिटिज। लायबिलिटिज भनेर थाहा छ, सुनेको थियो पहिला? सुनेको थिएँ सर। लायबिलिटिज भनेको चाहिँ के हो भने अर्काको सम्पत्तिमा हक जमाउने जस्तो भन्छ नि होइन। जस्तो हामीले के हो इन्कम ट्याक्स कसले खान्छ? सरकारले खान्छ। हामीले काम यति मरिहट्टे गरेर गरेको, तर सरकारले खाइरहेछ। त्यही भएर लायबिलिटिज आर द आउटसाइडर क्लेमले, क्या अर्काले क्लेम गर्ने आफ्नो अर्काको पैसामा। जस्तो मैले मेरो पैसामा सरकारले खाइरहेको नि त, इन्कम ट्याक्स मैले तिरिरहेको छु, त्यही भएर मेरो पैसामा त सरकारले खाइरहेछ। यहाँ एक्जाम्पल हेऱ्यो भने इन्कम ट्याक्स, सेल्स ट्याक्स, इन्ट्रेस्टहरू होइन। ठिक छ नि। यो कहिले कहिले आफूलाई फाइदा पनि हुन्छ, घाटा पनि। जस्तो ब्याङ्कले हाम्रो पैसा जम्मा गरे बापत हामीलाई केही न केही इन्ट्रेस्ट दिन्छ होइन। हामीले क्लेम गरे हो नि त, त्यो लायबिलिटिज हो नि त हामीलाई। ठिक छ। अनि ब्याङ्कले फेरि हामीलाई लोन दिए बापत फेरि तिनीहरूले हामीलाई इन्ट्रेस्ट त क्यालकुलेट गर्छ, त्यो भयो। अब क्यापिटल भनेको त हामीलाई थाहा छँदैछ होला होइन। क्यापिटल भनेको हामीलाई होइन थाहा छ। ओके, अब यो लास्ट टपिक छ होइन, क्यास फ्लो भन्ने छ। यो गरेपछि म छोडिदिन्छु होइन। च्याप्टर 1 को लास्ट टपिक पनि यही होला होइन। ल क्यास फ्लो भनेको केही पनि होइन कि हामीले कति कमायो र कति गुमायो त्यसको हिसाब राख्नेलाई भन्छ क्यास फ्लो। ठिक छ। कति इन्कम भयो, कति एक्सपेन्डिचर भयो, कति इन्कम भयो, कति खर्च भयो भनौँ होइन। इन्कम र के अरे खर्च र जम्माको अरू खर्च र नगदको हिसाब राख्ने काम भनेको क्यास फ्लोमा आउँछ। ठिक छ। इट इज द स्टेटमेन्ट विच सोज इनफ्लोज एन्ड आउटफ्लोज। इनफ्लोज भनेको आफूलाई आउने पैसा, नगद आयो होइन, इन्कम भयो। आउटफ्लोज भनेको चाहिँ एक्सपेन्डिचर, खर्च, त्यसलाई भन्छ आउटफ्लोज। त्यही भएर स्टेटमेन्ट अफ इनफ्लोज एन्ड आउटफ्लोज इज नोन एज के अरे क्यास फ्लो भन्छ। यसको स्टेटमेन्ट राख्ने, कति पैसा चाहिँ हामीसँग आयो, इन्कम भयो, कति पैसा चाहिँ गयो, हाम्रो खर्च भयो, त्यसको स्टेटमेन्ट राख्ने प्रोसेसलाई के भन्छ? क्यास फ्लो भन्छ। ठिक छ है। अनि के भन्छ भने द्याट इज एक्चुअल रुपिज कमिङ इन्टु फर्म एन्ड एक्चुअल रुपिज गोइङ हुन्छ, गोइङ फ्रम आउट फ्रम फर्म इन डिफ्रेन्ट टाइम पिरियड। हाम्रो सपोज मलाई चाहिँ ल 1 वर्षको अन्तरालमा होइन, 1 वर्षको अन्तरालमा चाहिँ ठ्याक्कै ल के अरे महिने पछि 10 लाख आउँछ अरे मेरो इन्कम, 10 लाख आउँछ अरे, अनि महिनामा 2-2 लाख मेरो खर्च हुन्छ भने होइन। त्यसलाई कसरी अब क्यास फ्लोबाट देखाउने होइन, त्यो कुरा अब ठ्याक्कै नेक्स्ट स्लाइडमा छ होइन। हेर त क्यास फ्लो डायग्राम भन्छ। अब क्यास फ्लो डायग्राम भनेको त्यही क्यास फ्लोलाई डायग्राममा देखाउनु कि हाम्रो इनफ्लोज र आउटफ्लोजलाई चाहिँ डायग्राममा कसरी देखाउने। यो क्यास फ्लो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। तिमीहरूले यो क्यास फ्लो यहाँ बुझेन भने तिमीलाई एकदम गाह्रो, किनकि हामीले अब जति पनि पढ्छौँ नि, न्युमेरिकल पढ्छौँ नि, त्यसमा क्यास फ्लो एकदम इम्पोर्टेन्ट छ। क्यास फ्लो बनाउनै पर्छ। त्यही भएर क्यास फ्लो डायग्राम चाहिँ मजाले बुझ है। यसमा के भन्छ भने द ग्राफिकल रिप्रेजेन्टेसन अफ द क्यास फ्लो। ठिक छ। इन्कम, इनफ्लोज र आउटफ्लोजको रिप्रेजेन्टेसन, ग्राफिकल रिप्रेजेन्टेसन भनेको के हो? क्यास फ्लो हो। द्याट इज बोथ क्यास आउटफ्लोज एन्ड क्यास इनफ्लोज
with respect to a time scale is generally referred as cash flow diagram भन्छ। अब यसमा तीनटा कुरा हुन्छ, एउटा टाइम इन्टरभल हुन्छ, एउटा क्याश इनफ्लोज हुन्छ, एउटा क्याश आउटफ्लो हुन्छ। ठीक छ। अब टाइम इन्टरभल भनेको चाहिँ केले डिभाइड गर्छ भने टाइम इन्टरभल डिभाइडेड इन्टु अ एप्रोप्रिएट नम्बर अफ इक्वल पिरियड्स रिप्रेजेन्टेड बाइ हरिजोन्टल लाइन। एउटा हरिजोन्टल लाइन हुन्छ रे, त्यसमा चाहिँ ठ्याक्कै कति टाइम हो त्यसलाई चाहिँ टाइम इन्टरभलले देखाउँछ रे। अनि क्याश इन्फ्लो भनेको चाहिँ केले जनाउँछ रे, भर्टिकली अपवर्ड एरोले देखाउँछ रे। अनि क्याश आउटफ्लो भनेको चाहिँ भर्टिकली डाउनवर्ड एरोले देखाउँछ। ल हेर यहाँ एक्जाम्पल छ, ल हेर हेरे यो पिक्चर देखाएछ है, यो पिक्चर देखाएछ ओके। ल हेर है, अब मेरो चाहिँ यहाँ के रहेछ भने मैले चाहिँ ल हेर 0 इयरदेखि यन, मेरो यनवटा इयर रहेछ अरे होइन, यन वर्षसम्म रहेछ हो। अनि मैले ठ्याक्कै हेर यसलाई के एक वर्षमा ठ्याक्कै छुट्याएको छ भने 0 ठ्याक्कै 1 2 यो होरिजोन्टल लाइनले तिम्रो के दिइरहेछ, टाइम दिइरहेछ ठ्याक्कै 0 देखि 1 वर्षमा, एउटा 2 वर्षमा, 3 वर्षमा। यो होरिजोन्टल लाइनले चाहिँ के दिइरहेछ, मेरो टाइम इन्टरभल दिइरहेछ। अनि यो माथिको भर्टिकली अपवर्ड एरोले के दिइरहेछ, मेरो रेभिन्यू R1 R2 R3 RN-1 भनेको रेभिन्यू है। रेभिन्यू भनेको इन्कम, हामीसँग कति इन्कम आयो त्यो देखाउँछ। अनि यो E1 E2 E3 E4 EN-1 अप टु EN है, यो ठ्याक्कै यो लास्टमा जति हुन्छ ठ्याक्कै त्यसमै आइरहेछ यो टाइम इन्टरभल होइन। अनि यो EN भनेको चाहिँ के हो, एक्सपेन्डिचर, खर्च कति भयो यो 1 वर्षमा, यो 1 इयरमा आउँदाखेरि मेरो खर्च कति भयो, यो 2 इयरमा आउँदा मेरो खर्च कति भयो भनेर देखाउँछ है। अनि एकदम सुरुमा हेर यो इनिसियल कस्ट चाहिँ सधैँ डाउनवर्ड जान्छ, अनि यो स्यालवेज भ्यालु भनेको सधैँ अपवर्ड जान्छ। स्यालवेज भ्यालु र इनिसियल कस्ट भनेको के हो पछि एकदम मजाले आउँछ, त्यसलाई अहिले डिस्कस नगरौँ है त। ल हेर एउटा एक्जाम्पल लेखिरहेको छ है यहाँ, एक्जाम्पल हेर यसको क्यास फ्लो बनाउने तरिका भन्छु है। यो एक्जाम्पल मिल्छ भने तिम्रो ट्याक्क फोटो खिच त एकदम, एक्जाम्पल ठ्याक्कै मिल्छ भने मोबाइलले ठ्याक्क फोटो खिच, अनि एक्जाम्पलको ठ्याक्कै क्यास फ्लो बनाउन सिकाइदिन्छु, त्यसपछि तिमीलाई अलिकति सजिलो हुन्छ। त्यही भएर क्यास फ्लो चाहिँ एकदम इम्पोर्टेन्ट है, क्यास फ्लो बनाउन जानेन भने चाहिँ एकदम गाह्रो हुन्छ। ट्राई गर, यो हेरेर यो खिच, म यसको क्यास फ्लो बनाएर देखाइदिन्छु, अनि आजलाई म छोडिदिन्छु। ल खिच्यो सबैले? यस सर। ओके सबैले खिच्यो है, सबैले खिचेछ? अरूले पनि भन्नु पर्यो, अरू पनि इन्भल्भ हुनु पर्यो, रमेश मात्र बोलिरहेको छ जस्तो लाग्यो मलाई। खिच्यो सर। ओके ल हेर त, यो आफैले के अरे खिचेर आफैले ट्राई गरेर त कपीमा लगाएर। यहाँ के भनेछ भने अ कम्पनी इज प्लानिङ टु इन्भेस्ट इन अ प्रोजेक्ट विच हेज अ लाइफ अफ 10 इयर भनेको मतलब 0 देखि कसम्म जानु पर्यो, 10 सम्म जानु पर्यो। एउटा के क्लियर भयो भनेको मतलब मेरो अघिदेखि मैले भनेको छु हरिजोन्टल लाइनले चाहिँ टाइम इन्टरभल देखाउँछ, माथिको अपवर्डले चाहिँ के अरे रेभिन्यू देखाउँछ, तलकोले चाहिँ खर्च देखाउँछ है। अ कम्पनी इज अ प्लानिङ टु इन्भेस्ट इन अ प्रोजेक्ट विच हेज अ लाइफ अफ 10 इयर्स। 10 इयर्स भनेपछि एउटा सिधा धर्काउनु पर्यो जसमा के हुनु पर्यो 0 देखि 10 सम्म जानु पर्यो हो। एउटा यो कुरा बुझ्यो। अब के भन्छ भने अ कम्पनी निड्स टु इन्भेस्ट ₹20 लाख भनेको मतलब सुरुमा इन्भेस्ट गर्ने भनेको इनिसियल कस्ट होइन हो नि, इन्भेस्ट गर्ने भने इनिसियल कस्ट होइन त, हो कि नै? हो कि नै? तिमीले कुनै पनि प्रोजेक्ट स्टार्ट गर्दाखेरि लगानी गर्ने भनेको इनिसियल कस्ट होइन र, इन्भेस्ट गर्ने भनेको इनिसियल कस्ट होइन र। सुरुको कस्ट भनेको सधैँ के हुन्छ, नेगेटिभ भनेको तल जान्छ, खर्च हो नि त हाम्रो लागि, हाम्रो थ्रुबाट बनाउने क्या, हाम्रो लागि बनाउने क्यास फ्लो। अरू ब्याङ्कको लागि बनाउने, ब्याङ्कको लागि भयो त त्यसले पाउँछ माथि जान्थ्यो होला, हाम्रो लागि बनाउने हो है क्यास फ्लो। त्यही भएर के गरेछ यहाँ चाहिँ कम्पनीको लागि बनाइरहेको छ होइन। के भनेछ 20 लाख चाहिँ के रहेछ इन्भेस्ट भनेपछि इनिसियल कस्ट चाहिँ कति रहेछ 20 लाख रहेछ भनेर बुझ्यो है। ठिक छ है, यहाँसम्म क्वेसन बुझिरहेको छ नि होइन। 10 वर्षको चाहिँ ठ्याक्कै होरिजोन्टल एउटा लाइन भयो 0 देखि 10 सम्म। अनि इन्भेस्टमेन्ट भनेको मतलब इन्भेस्टमेन्ट सधैँ तल जान्छ भनेर बुझ न तिमीले, इन्भेस्टमेन्ट चाहिँ सधैँ खर्च हो क्या त्यो कम्पनीको लागि। इन्भेस्टमेन्ट भनेको त पैसा लगानी गर्ने हो नि त, खर्च होइन र लगानी गर्ने भनेको होइन र। तिमीले बाइक त्यो खर्च, इन्भेस्टमेन्ट त सधैँ खर्च हो होइन, केही कुरामा लगानी गर्ने भनेको खर्च होइन। त्यही भएर यो नेगेटिभ भयो, यो यसरी बुझ कि तिमीहरू, यो तल गएको चाहिँ नेगेटिभ खर्च भएको, यो माथि गएको चाहिँ पोजिटिभ आफूलाई पैसा आएको। ल हेर अब 20 लाख चाहिँ यो तल जान्छ भनेर पायो होइन। अब पढ्दैछौ एट द बिगिनिङ अफ द प्रोजेक्ट विल रिटर्न 4 लाख। अब 4 लाख दिन्छ अरे भने 4 लाख कहाँ आउँछ, 4,50,000 R1 हो। विल रिटर्न
मलाई त्यो प्रोजेक्ट मैले 20 लाख इन्भेस्टमेन्ट गरेकोले मलाई 4,50,000 दिन्छ अरे भनेको मतलब मेरो 4,50,000 त के भयो आयो त मलाई इन्कम आयो त्यही भएर केमा आयो त्यो R1 मा आयो ठीक छ अनि हेर त के भन्छ भने 4,50,000 एट द एन्ड अफ इच इयर भनेछ है भनेको मतलब सधैँ आउँछ नि मलाई 10 वर्षसम्मै आउँछ भनेको हो नि ठीक छ नि 4,50,000 चाहिँ मलाई के रहेछ अरे सधैँ वर्षको इन्डमा आउँछ अरे इच इयर भनेछ है एकदम त्यो के अरे टर्म पनि बुझाएँ इच इयर भनेको मतलब एक के अरे 1 मा पनि आउँछ 2 मा पनि आउँछ 3 मा पनि आउँछ 4 मा पनि आउँछ है अनि के भन्छ भने सिमिलरली ₹1,20,000 will be required for maintenance and operation for the project ल यो के हुन्छ भन्नु त ई हो यो एक्सपेन्डिचर हैन 1,20,000 चाहिँ मलाई के चाहिन्छ रे मेन्टेनेन्स र अपरेसन गर्नलाई खर्च हुन्छ खर्च त भनेको छैन तर मेन्टेनेन्स र अपरेसन गर्ने भनेको त हामीले तिर्ने हो नि त त्यही भएर 1,20,000 चाहिँ के आउँछ E1 E2 E3 मा आउँछ हो इच इयर भनेछ यहाँ पनि 1,20,000 will be required for maintenance and operation of the project each year भनेको मतलब E1 पनि 1,20,000 E2 E3 गर्दै E10 सम्म जानु पर्यो हो अब आज लास्टमा के भन्छ हेर company will receive ₹6 lakh at the end of the project यो भनेको एक्चुअली salvage value हैन त्यो प्रोजेक्टको जुन चाहिँ एन्डमा आउँछ त्यो नै salvage value हुन्छ के है salvage value मैले डिफाइन गरेन म एकदम पछि मजाले पढाउँछु हैन अहिले चाहिँ के बुझ भने प्रोजेक्टको लास्टमा जुन भ्यालु आयो त्यो चाहिँ salvage value हो प्रोजेक्टको स्टार्टिङमा जुन भ्यालु इन्भेस्टमेन्ट गर्दा जुन भ्यालु आयो त्यो चाहिँ इनिशियल कस्ट हो भनेर बुझ अहिले चाहिँ यति बुझेको छु त्यही भएर 6 लाख चाहिँ के आयो salvage value आयो एट द एन्ड अफ द प्रोजेक्ट ठीक छ ल हेर अब यस्तो बनाएको छ भने तिमीले चाहिँ मिल्यो तिमीहरुको ल त्यो तलको अहिले नहेर अहिले तलको नहेर ल हेर के भन्यो भने 20 लाख मेरो के हो ठ्याक्कै क्वेशन अनुसार हेर त 0 देखि 10 सम्म जानु पर्यो म हो यो होरिजन्टल लाइन भयो मेरो यो होरिजन्टल लाइन भयो मेरो 0 देखि 10 ठ्याक्कै 1 1 को इन्टरभलमा 1 2 3 ठ्याक्कै 1 1 को इन्टरभलमा जानु पर्यो हो अनि के भनेछ भने 20 लाख चाहिँ मैले इन्भेस्टमेन्ट गरेछु भने चाहिँ मैले 20 लाख चाहिँ के भयो मेरो इनिशियल कस्ट भयो हो अनि के भनेछ भने 4,50,000 ठ्याक्कै 4,50,000 चाहिँ इच इयरमा आएको छ रे 4,50,000 मा चाहिँ इच इयरमा आएको छ रे यो माथि नगरे पनि हुन्छ है मैले यो छ नि यो नजोडे पनि हुन्छ है नजोडे पनि यसको कुरा ठ्याक्कै यो किन जोडेको भन्दाखेरि चाहिँ पछि यो यसपछि आउँछ हैन यो नजोडे पनि हुन्छ 4,50,000 चाहिँ यसरी मेरो सधैँ इयरमा इन्कम हुन्छ रे अनि त्यसलाई मैले रेभिन्यू भन्थे हैन अनि 1,20,000 चाहिँ मेरो सधैँ इयरमा खर्च आउँछ हो यो क्याश फ्लो बुझे कि नै होला भन्नु त त्यो माथिको क्याश फ्लो अनि 6 लाख चाहिँ मेरो लास्टमा आउँछ रे है लास्टमा आको बुझ्छ यो बुझ्यो सर कसैले बुझेन कन्फ्युज छ भने सोध त क्याश फ्लो बुझ्नुपर्छ एकदम बुझेन भने एकदम प्रब्लम हुन्छ तिमीलाई हामी थर्ड च्याप्टरबाट त क्याश फ्लो बनाइ गर्नुपर्छ सबै क्वेशनै पछि सबैको क्याश फ्लो बनाउनुपर्छ त्यही भएर अहिले नै केही कन्फ्युज छ भने सोध टाइम इन्टरभल चाहिँ होरिजन्टल लाइनले माथिको भनेको सबै रेभिन्यू हाम्रो इन्कम हो जसको लागि बनाउँछ त्यसको लागि क्याश फ्लो बनाउने है अहिले त कम्पनीको लागि बनायो भने त कम्पनीको लागि इन्भेस्ट गरेको भएर यो इनिशियल कस्ट यदि मैले ब्याङ्कको बनाइदिए भए फेरि के हुन्थ्यो मा जान्थ्यो हैन ब्याङ्कले त पाउँछ नि त अरू त्यो प्रोजेक्ट गर्नेले त पाउँछ नि त्यही भएर क्वेसनमा जे भयो जसको लागि भनेछ त्यसको लागि बनाउनु है ल अब यो अर यो भनेछ हैन यसमा चाहिँ केही पनि गरे मैले सिम्पली ल हेर यो 4,50,000 इच मन्थमा छ भने 1,20,000 खर्च सधैँ इयरमा छ भने मैले सिधै 4,50,000 बाट 1,20,000 घटाए पनि हुन्छ कि हुन्छ नि हैन भन्छ मेरो के रे सधैँ चाहिँ यस्तो भनेको मेरो एक महिनामा चाहिँ 1 लाख खर्च हुन्छ रे अनि त्यही एक महिनामा सरी 1 लाख इन्कम हुन्छ रे त्यही एक महिनामा चाहिँ 20,000 खर्च हुन्छ मेरो टोटल इन्कम कति हो 80,000 भन्न मिल्छ हैन हो ठ्याक्कै त्यही गरेको के 4,50,000 चाहिँ रेभिन्यू छ 1,20,000 चाहिँ मेरो खर्च छ अनि मैले यसलाई यसरी नदेखाइकन यसरी देखाए पनि हुन त हुन्छ हैन तर यो भन्दा चाहिँ यो अलिकति राम्रो भयो के त्यही भएर मैले यसलाई के रे किन यसलाई कसरी सो गरे 4,50,000 बाट 1,20,000 घटाएर 3,20,000 चाहिँ मेरो सबै इयरमा चाहिँ इन्कम हुँदो रहेछ भनेर मैले यसरी पनि सो गर्ने है ठीक छ है यस सर ओके ल एकछिन एटेन्डेन्स गर्छु त्यसपछि म तिमीलाई छोडिदिन्छु है त एकैछिनै एटेन्डेन्स गरौँ बोल है सबैजना आज यस सर हैन
थर अचेत अलिज Yes, sir. है ओका Yes, sir. छ भुवन भुवन छैन विजय होइन विशाल होइन दीपक यस सर गौरी गौरी गयो अघि जान्छु भन्दा ल ठिकै छ ईश्वर होइन दिवज कमल होइन खड्क होइन खेम कृष्ण कृष्ण कुमार छ है मिलन मिलन अघि देखे जस्तो लाग्छ र है छैन अनि मिराज छैन मुकेश सर मुस्कान Present, को बोले? sir. मुकेश बोले हो हजुर सर ए ल अनि मुस्कान भयो नवीन होइन नारायण होइन नरेश होइन निरज छैन निराजन Yes, sir. अनि अर्को निराजन अर्को निराजन छ छैन अनि प्रशंसा Present, sir. ए प्रशंसा चौरासिया होइन राजन होइन रमेश छ यस सर अनि रनिश होइन शबनम होइन समीप Present, sir. ओके सनी साय पनि थियो होइन अनि सरोज Not. शशाङ्क प्रेजेन्ट सर ओके ल सुशीला थियो होइन अनि How सुगम about it? यस सर अनि यासाङ छैन ए ल कस्तो लाग्यो तिमीलाई क्लासमा के बुझिन्छ कि नै सर हजुर अघिको क्वेसनमा बुझिन्छ, सर। भन, भन। भन मुकेश त्यो लास्टको त्यो छ नि 10 वटा चाहिँ लाइन तानेर अन्तिममा चाहिँ 10 थियर पर्छ नि हाम्रो यहाँ यो क्वेसन अहिलेकोमा त्यसपछि सेल्वेज भ्यालु पनि राख्ने र यहाँ 4,50,000 पनि राख्ने कस्तो 4,50,000 पनि राख्ने उयो पनि राख्ने 6 लाख पनि राख्ने ए दुईटै दुईटै राख्ने ल म स्क्रिन सेयर गरिदिन्छु म हेर न मैले दुईटै राखेको छु नि होइन सर गौरी छ अरे है हजुर गौरीको गरिदिउँ गौरीको प्रेजेन्ट गर्नु गर्दै ए गर्दै हुन्छ हुन्छ ल हेर नि 4,50,000 त छँदैछ देखिरहेको छ स्क्रिन देखाएको छ ल हेर 4,50,000 त छ साथसाथै यो पनि छ क्या ल हेर यहाँ 6 लाख पनि छ अनि घटभन्दा पनि 3,20,000 त सबैमा छ साथसाथै यो हल्का माथि पनि आएर आएको छ नि त्यही भएर त्यो चाहिँ के भयो 6 लाख सेल्भेज भ्यालु छ है ठिकै छ आजलाई यति नै सर गरौँ अनि है लास्टमा त सेल्फेज भ्यालु एड गरेपछि त एरो त धेरै माथि जानुपर्ने हो त त्यो आएर मैले थोरै बनाइदिएको त्यो त्यो तिमीहरूले बनाउन सक्छौ क्या जत्रो ठुलो बनाइ नि हुनसक्छ त्यो लास्टको एरोमा के छ भने तिमीहरूको लास्टको एरो भनेको 6 लाख र 3,20,000 8,20,000 छ क्या हल्का माथि त गएको नि त मेरो नि त्यो त्यो ठुलो र सानो देखाउनु अनि हामीले खालि त्यो मात्र लेख्नुपर्ने 6 लाख मात्र लेख्नुपर्ने 6 लाख मात्र लेख्नु पर्यो त्यो 3,20,000 भन्दा हल्का चाहिँ ठुलो हुनु पर्यो होइन ठिक छ नि त्यो भन्दा हल्का ठुलो चाहिँ हुनु पर्यो जस्तै हजुर यहाँ मैले सेयर गरेँ फेरि है सेयर भइरहेको रहेछ ल हेर न यहाँ कहाँ गयो ल हेर तिमीहरू अहिलेको यो माथिको क्वेसन देख्यो भने 4,50,000 त छ साथसाथै यो हल्का निस्केछ नि यो भनेको यसले चाहिँ 6 लाख दिया हो क्या 6 लाख त छ त यो जोडेको कारण के हो भने 10,000 इयरमा पनि 4,50,000 त छँदैछ साथसाथै यो माथिको 6 लाख पनि सेल्फेज भ्यालु पनि छ है यहाँ टोटल भनेको 10,50,000 छ भनेको यहाँ अनि यहाँ चाहिँ के भनिन्छ भने 6 लाख त छँदैछ 3,20,000 पनि छ है भने है ल ठिकै छ आजलाई चाहिँ यति नै गरौँ थ्याङ्क यू सबैलाई स्टे सेफ भोलि भेटौँ ल बाई ओके सर बाई